साथीहरू स्वागत छ लोकसेवा चौतारी युट्युब च्यानलमा। लोकसेवा अध्ययन गरिरहनुभएका साथीहरूलाई उपयोगी स्रोत सामग्रीहरू पस्कने सन्दर्भमा आज पनि हामी नयाँ विषयवस्तु र नयाँ स्रोत लिएर यहाँहरूमाझ उपस्थित भएका छौँ। आज मैले तपाईहरूलाई सङ्घ प्रदेश र स्थानीय तह समन्वय तथा अन्तर्सम्बन्ध ऐन 2077 को बारेमा केही आफ्ना आइडियाहरू र यसका केही विषयहरू यहाँहरूमाझ पस्कनेछु। साथीहरू, यो ऐनको विषयवस्तुभित्र छिर्नुभन्दा अगाडि हामीले सबैभन्दा पहिला केही कुराहरू बुझ्नु जरुरी छ। सबैभन्दा पहिला हाम्रो राज्यको संरचना कस्तो छ भन्ने कुरा बुझ्नुपर्छ र ती संरचनाहरू बीच कस्तो अन्तर्सम्बन्ध रहन्छ भन्ने विषय बुझ्नुपर्नेछ र तिनै तहको अधिकार अथवा चाहिँ ती तहहरू बीचको अधिकार प्रयोगको अभ्यास कसरी गरिएको छ, कहाँ व्यवस्था गरिएको छ, संविधानको कुन कुन भागले अथवा व्यवस्थाले तीन तह बीचको सम्बन्धलाई परिभाषित गरेको छ भन्ने कुरा पनि जानकारी गर्नुपर्ने थाहा पाउनुपर्ने हुन्छ। त्यस्तै गरी तिनै तहले संरक्षण गर्नुपर्ने साझा विषयहरू के छन्, ती विषयहरू संविधानमा कहाँ छन्, संविधानको कुन धाराले ती विषयहरूलाई उठाएको छ, ती कुराहरू पनि थाहा पाउनुपर्ने हुन्छ। त्यस्तै गरी तीन तहबीचको समन्वय तथा अन्तर्सम्बन्धका आधारहरू के हुन् त हैन, त्यो विषयमा छलफल हुनुपर्छ। सबैभन्दा पहिला त हाम्रो राज्यको संरचना कस्तो छ भन्ने विषयमा हाम्रो राज्यको संरचना तीन तहको रहेको छ। राज्य संरचनामा धारा 56 ले चाहिँ यसलाई परिभाषित गरेको छ। संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना सङ्घ, प्रदेश र स्थानीय तहको हुनेछ भनेर लेखेको छ। त्यस्तै गरी धारा 56 को उपधारा 6 मा तिनै तहबीचले अथवा तिनै तहले सङ्घले, प्रदेशले र स्थानीय तहले संरक्षण गर्नुपर्ने विषयहरू उल्लेख गरेको छ। त्यहाँ संरक्षण गर्ने विषयहरू उल्लेख गरेको छ। ती विषयहरूकै आधारमा रहेर हैन, तिनै विषयहरूलाई आधार बनाएर सङ्घ, प्रदेश र स्थानीय तह समन्वय तथा अन्तर्सम्बन्ध ऐन 2077 चाहिँ जारी गरिएको हो। त्यस्तै गरी हाम्रो संविधानको धारा भाग 20 धारा 231, 232, 233, 34, 35 र 36 मा पनि सङ्घ, प्रदेश र स्थानीय तहबीचको अन्तर्सम्बन्धका बारेमा लेखेको छ। त्यस्तै गरी धारा 232 ले सङ्घ, प्रदेश र स्थानीय तहबीचको सम्बन्ध सहकारिता, सहस्त्र र समन्वयको सिद्धान्तमा आधारित हुनेछ भनेर उल्लेख गरेको छ। यिनै विषयहरू, यिनै धाराहरूमा संविधानको धारा 56, त्यस्तै गरी चाहिँ धारा भाग 20 धारा 56, त्यस्तै गरी धारा 57 मा राज्य शक्तिको बाँडफाँड छ। राज्य शक्तिको बाँडफाँडमा सङ्घका अधिकार अनुसूची 5 मा हुने, प्रदेशको अधिकार अनुसूची 6 मा हुने, स्थानीय तह प्रदेश र सङ्घको साझा अधिकार अनुसूची 6 र 7 र 8 मा हुने, त्यस्तै गरी स्थानीय तहको एकल अधिकार अनुसूची 8 मा हुने र साझा अधिकार, तिनै तहको साझा अधिकार अनुसूची 9 मा हुने भनेर संवैधानिक व्यवस्था छ। यिनै व्यवस्थाको पेरिफेरीमा सङ्घ, प्रदेश र स्थानीय तहले आफ्नो अधिकारको प्रयोग गर्दाखेरि आफ्नो कार्यपालिकीय अधिकार अथवा राजनीतिक अधिकार, व्यवस्थापकीय अधिकार, वित्तीय अधिकार, प्रशासनिक अधिकारको प्रयोग गर्दा, त्यसै गरी संविधानका अनुसूचीमा भएका अधिकारहरूको अभ्यास गर्दा र अन्य संविधानले सिर्जना गरेका र अन्य कानुनले सिर्जना गरेका अधिकारहरूको अभ्यास गर्दा उनीहरू बीच समन्वय कायम होस् र अन्तर्सम्बन्ध स्थापित होस् भनेर यो ऐन कार्यान्वयनमा ल्याइएको हो। यति कुरा बुझ्नुपर्छ। त्यसो भएदेखि अब जाउँ हामी तीन तह बीचको चाहिँ कुन कुन विषयहरू तिनै तहले संरक्षण गर्नुपर्ने विषय छ भनेर भनेको छ। ती विषय चाहिँ धारा 56 को 6 मा लेखेको छ। ती विषयहरू के छन् त हामीले यहाँ देख्न सक्छौँ। साथीहरू, नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता, राष्ट्रिय हित, सर्वाङ्गीण विकास,
बहुदलीय प्रतिस्पर्धात्मक लोकतान्त्रिक गणतन्त्रात्मक सङ्घीय शासन प्रणाली, मानवाधिकार तथा मौलिक हक, कानुनी राज्य, शक्ति पृथकीकरण र नियन्त्रण तथा सन्तुलन, बहुलता, समानतामा आधारित समतामूलक समाज, समावेशी प्रतिनिधित्व र पहिचानको संरक्षण तिनै तहले गर्नुपर्नेछ। भनेपछि यो ऐन पनि यति विषयहरू हामीले चाहिँ जान्यौँ भने यो उपधारा 6 का विषयहरूलाई हामीले बुझ्न सक्यौँ भने लगभग यो ऐनले भन्न खोजेका विषयहरू पनि हामी सहजै बुझ्न सक्छौँ। त्यसो भए यो ऐनमा विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि के हुन्छ सक्छन् त तिनै तहबीचको अन्तरसम्बन्धका आधारहरू, ती विषयमा मैले थोरै तपाईँहरूलाई भने। तिनै तहबीचको अन्तरसम्बन्धका आधारहरूमा मुलुकको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, राष्ट्रिय स्वाधीनता, राष्ट्रिय स्वाभिमान, राष्ट्रिय हित, राष्ट्रिय गौरव र एकताको संरक्षण, राष्ट्रिय एकताको संरक्षण एउटा आधार। अर्को आधार धारा 232 भने जस्तै सहकारिता, सहअस्तित्व, समन्वय र पारस्परिक सहयोग, हैन। त्यसपछि अर्को आधार के हो त? नेपालको संविधान, मूल कानुनको रूपमा संवैधानिक सर्वोच्चता है। सेवा प्रवाहमा नेपाली नागरिक बीच अभिभेदको सिद्धान्त अवलम्बन। तिनै तहहरूबीच चाहिँ सेवा प्रवाह गर्दा अथवा शासन गर्दा कुनै पनि प्रदेश अथवा कुनै पनि स्थानीय तहले अथवा सङ्घले यो फलानु प्रदेश अथवा यो फलानु स्थानीय तह भनेर प्रदेश बीचका नागरिकहरू बीच र प्रदेश स्थानीय तह बीचका नागरिकहरू बीच विभेद गर्न पाउँदैन। त्यस्तै गरी बहुदलीय प्रतिस्पर्धात्मक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीको सुदृढीकरणमा क्रियाशीलता, संविधान बमोजिम सङ्घीय इकाइहरूबीच कार्यगत स्वतन्त्रताको सम्मान र संस्थागत सुदृढीकरण, जुन चाहिँ संविधानले तीनवटा सङ्घीय इकाइहरू सङ्घ, प्रदेश र स्थानीय तहबीच कार्यगत स्वतन्त्रता प्रदान गरेको छ। त्यो कार्यगत स्वतन्त्रताको के गर्नुपर्छ? सम्मान गर्नुपर्छ। यति भनिसकेपछि अब त्यसो भए तीन तहबीच कस्तो अन्तरसम्बन्ध रहन्छ, कुन कुन कुरामा अन्तरसम्बन्ध रहन्छ र समन्वय रहन्छ भने एउटा रहन्छ राजनीतिक तथा कार्यकारिणी अन्तरसम्बन्ध, अर्को रहन्छ विधायकी तथा कानुनी अन्तरसम्बन्ध रहन्छ, अर्को अन्तरसम्बन्ध रहन्छ आर्थिक अन्तरसम्बन्ध अथवा आर्थिक तथा वित्तीय अन्तरसम्बन्ध, वित्तीय सङ्घीयताको रूपमा पनि हामीले त्यसलाई चाहिँ चिन्ने गर्छौँ, र अर्को रहन्छ प्रशासनिक अन्तरसम्बन्ध, त्यसलाई हामी प्रशासनिक सङ्घीयता पनि भनेर भन्छौँ। भनेपछि खास गरी अन्तरसम्बन्धका 4वटा विषयहरू रहने गर्छन्, एउटा विधायकी, एउटा कार्यकारिणी, अर्को आर्थिक, त्यसपछि अर्को प्रशासनिक है। अब यही सेरोफेरोभित्र रहेर यो ऐन बनेको छ। त्यसो भए अब यो ऐनमा कुन कुन विषयहरू बढी महत्त्वपूर्ण रहन्छन्? सबैभन्दा पहिला यसको प्रस्तावनाकोमा जाउँ। प्रस्तावना चाहिँ कुनै पनि ऐनको प्रस्तावना भनेको त्यो ऐन किन बनाउनु पर्यो भन्ने विषय हो, र यसमा चाहिँ मुलुकले अङ्गीकार गरेको बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीको सुदृढीकरणका लागि है, यहाँ भनिसक्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीको सुदृढीकरणका लागि नेपालको संविधान बमोजिम राज्य शक्तिको प्रयोग गर्ने सङ्घ, प्रदेश, स्थानीय तहबीचको अन्तरसम्बन्ध, सहकारिता, सहअस्तित्व, समन्वय र पारस्परिक सहयोगको आधारमा व्यवस्थित गर्न वाञ्छनीय भएकाले हैन, उनीहरूबीचको अन्तरसम्बन्धलाई सहकारिता, सहअस्तित्व, समन्वय 4वटा विषयहरू, 4वटा कुराहरू, यो कुरा सम्झनु पर्यो। यो 4वटा कुराहरूलाई व्यवस्थित गर्नको लागि हैन, उनीहरूको सम्बन्धलाई यो 4वटा कुराहरूलाई व्यवस्थित गर्नको लागि के भएको छ, यो ऐन हामीले ल्याएका छौँ है। यो कसले बनाएको यो ऐन? सङ्घीय संसदले बनाएको। यसको नाम चाहिँ के हो? सङ्घ, प्रदेश र स्थानीय तह समन्वय तथा अन्तरसम्बन्ध ऐन 2077 है। अब यहाँ चाहिँ यो ऐनको दफा 2 मा परिभाषा भनेर उल्लेख गरेको छ। यहाँ चाहिँ अन्तरप्रदेश परिषद भनेको छ। अन्तरप्रदेश परिषद भनेको संविधानको धारा 234 बमोजिमको अन्तरप्रदेश परिषद सम्झनुपर्छ भनेर भनेको छ। 234 मा के छ त भन्दाखेरि 234 मा प्रधानमन्त्री अध्यक्ष रहने एउटा सङ्घ, प्रदेश बीच तथा प्रदेश बीच उत्पन्न राजनीतिक विवाद समाधान गर्न प्रधानमन्त्रीको अध्यक्षतामा अन्तरप्रदेश परिषद
गठन हुने व्यवस्था छ, जसमा नेपाल सरकारका गृहमन्त्री, नेपाल सरकारका अर्थमन्त्री, सम्बन्धित प्रदेश जुन प्रदेशसँग चाहिँ विवाद भएको त्यो प्रदेशका मुख्यमन्त्री के हुने व्यवस्था छ, सदस्य हुने व्यवस्था छ है। अब त्यस्तै गरी परिषद अनि त्यसपछि यहाँ अरू विषयहरू चाहिँ के गरेका छन् त, परिभाषा गरेको छ। अब त्यसपछि हामीलाई चाहिँ परीक्षाको दृष्टिकोणबाट बढी महत्त्वपूर्ण हुने चाहिँ च्याप्टर अथवा बढी महत्त्वपूर्ण हुने विषय यो हो है। सङ्घ प्रदेश र स्थानीय तहबिचको अन्तर्सम्बन्धका आधारहरू। साथीहरू, यो विषयमा चाहिँ मैले अगाडि केही चाहिँ कुराहरू परिच्छेद 2 मा लेखेको छ। अगाडि चाहिँ 5 6वटा विषयहरू तपाईँहरूलाई उल्लेख गरिसकेको छु है। राष्ट्रिय हित, राष्ट्रिय गौरव सहित ल्याएर अन्तिममा संविधान बमोजिम कार्यगत स्वतन्त्रताको सम्मान भन्ने विषय है। अब यसमा चाहिँ के छ, यो सरस्वती हेरौँ। लगभग अहिले धारा 56 को उपधारा 6, साथीहरूले सम्झनु होला, धारा 56 संविधानको धारा 56 को उपधारा 6 बमोजिमका विषयहरूको पेरिफेरीमै रहेर यी अन्तर्सम्बन्धका आधारहरू तयार गरिएको छ। अब हेरौँ यहाँ के छ, राष्ट्रिय हितका आधारभूत विषय, राष्ट्रिय गौरव र एकताको संरक्षण, राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वको पालना र कार्यान्वयन, यो आधार हुन्छ है। यिनीहरूको सम्बन्ध चाहिँ योभन्दा तल जान पाउँदैनन्। राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वको पालना र कार्यान्वयन तिनै तहले गर्नुपर्ने हुन्छ। मौलिक हकको कार्यान्वयनको जिम्मा तिनै तहको हो। राष्ट्रिय नीतिको सम्मान तथा कार्यान्वयनमा योगदान पुर्याउनुपर्छ प्रदेश र स्थानीय तहले अथवा चाहिँ तिनवटै तहले। संविधानका व्यवस्थाहरूको समग्रता र सामञ्जस्यता, ती व्यवस्थाहरू चाहिँ समग्रमा सबै तहलाई र तिनीहरू बीच सामञ्जस्यता हुनुपर्छ। लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवाद उन्मुख अर्थतन्त्रको निर्माण, यो अर्को सम्बन्धको आधार हो। हामीलाई परीक्षामा यो सोद्धाखेरि कसरी सोध्न सक्छ भने सङ्घ प्रदेश र स्थानीय तहबिचको अन्तर्सम्बन्धका आधारहरू के हुन् भनेर यो चाहिँ हामीलाई परीक्षामा सोध्न सक्छ है। त्यस्तै गरी अर्को, संविधानको अधीनमा रही साझा हित र सरकारका विषयमा अधिकारको प्रयोग गर्दा अर्को तहको अस्तित्व र कार्यगत स्वायत्तताको सम्मान गर्नुपर्छ हैन। संविधानको अधीनमा रहेर साझा हितको विषयमा र सरकारको विषयमा आफ्नो अधिकारको प्रयोग गर्दा हैन, भनेको सङ्घको स्थानीय तहको र प्रदेशले र स्थानीय तहले साझा हित र सरकारका विषयका अधिकारको प्रयोग गर्दाखेरि चाहिँ अर्को तहको अस्तित्वलाई पनि सम्मान गर्नुपर्छ र अर्को तहको काम गर्ने स्वायत्तता, उसको कार्यगत स्वायत्ततालाई पनि सम्मान गर्नुपर्छ। नेपाली नागरिकहरू बीच समान व्यवहार र सुरक्षा, प्रदेशको अथवा स्थानीय तहको, फरक प्रदेशको, फरक स्थानीय तहको भनेर कसैलाई पनि विभेद गर्न पाइँदैन। कानुन, नीति, न्यायिक वा प्रशासनिक निर्णय कार्यान्वयनमा आपसी समन्वय, परामर्श, सहयोग तथा सूचनाको आदान प्रदान, यहाँ 4वटा विषयहरू यसले चाहिँ उल्लेख गर्यो। एउटा समन्वय, त्यसपछि परामर्श, त्यसपछि सहयोग र सूचनाको आदान प्रदान हैन। के गर्दा, कानुन, नीति वा प्रशासनिक निर्णय कार्यान्वयनमा हैन। त्यस्तै गरी प्राकृतिक र भौतिक स्रोतको संरक्षण अर्को आधार हो। प्राकृतिक तथा भौतिक स्रोतको संरक्षण गर्नुपर्ने हुन्छ। त्यस्तै गरी प्राकृतिक, भौतिक तथा वित्तीय स्रोतको दिगो व्यवस्थापन र लाभको न्यायोचित वितरण गर्नुपर्ने हुन्छ हैन। यो कुराबाट कोही पनि पछाडि हट्न पाउँदैन। प्राकृतिक स्रोत, भौतिक स्रोत, वित्तीय स्रोत है, यसको दिगो व्यवस्थापन र लाभको न्यायोचित वितरण हुनुपर्छ। भ्रष्टाचार निवारण र सुशासन प्रवर्धन गर्ने जिम्मेवारी पनि तिनै तहको हो। त्यस्तै गरी पारस्परिक सहयोग र सहकार्य तिनै तहबीच। समानुपातिक, समावेशी तथा सहभागितामूलक शासन व्यवस्थाको अवलम्बन गर्नुपर्छ सङ्घ प्रदेश स्थानीय तह तिनैले हैन। नागरिकहरूलाई प्रदान गर्ने सेवाको सुदृढीकरण अथवा प्रभावकारिता, व्यापार, वस्तुको ढुवानी र सेवाको विस्तारमा आपसी सहयोग र समन्वय हैन, यसमा चाहिँ विवाद आउनु हुँदैन। त्यस्तै गरी सङ्घ प्रदेश र स्थानीय तहबीच समन्वय तथा अन्तर्सम्बन्धमा कायम गर्ने सम्बन्धमा प्रचलित कानुनमा व्यवस्था भएको अन्य विषयहरू भनेर भन्नु। यसले चाहिँ के भनेको भने जस्तै हाम्रो स्थानीय सरकार सञ्चालन ऐन हैन, अनि अरू सङ्घीय कानुनहरू है, अन्य पारदर्शी कानुनहरू, तिनमा भएका विषयहरू पनि के गर्नुपर्छ, ती विषयहरूका व्यवस्थाहरू पनि पालना गर्नुपर्ने हुन्छ समन्वय तथा अन्तर्सम्बन्ध कायम गर्ने सम्बन्धमा भनेर भन्यो। भनेपछि एउटा प्रश्न के आउन सक्ने भयो, एउटा यो ऐनको उद्देश्य के हो भने प्रस्तावनाको कुरो आयो हैन। अनि त्यसपछि अर्को चाहिँ सङ्घ प्रदेश र स्थानीय तहबीचको समन्वय र अन्तर्सम्बन्धका आधारहरू के हुन् भनेर भन्यो भने
हामीले लेख्ने भनेको संविधानको धारा 56 को उपधारा 6 मा रहेका विषय प्लस यहाँ उल्लेख भएका विषयहरू है। त्यस्तै गरी अब यहाँ चाहिँ अर्को कानुन नीति तथा योजना तर्जुमा गर्दाखेरि कसरी समन्वय गर्ने त हैन, कसरी बनाउने, के आधारमा बनाउने हैन, कसरी गर्नुपर्ने हुन्छ हो, आफूले मन लाग्दै बनाउन पाउने हो कि अथवा चाहिँ तिनै तहले प्रत्येक तहको चाहिँ सम्मान गर्ने अथवा चाहिँ कानुनसँग नबाजिने गरी हैन कुन आधारमा बनाउने त भन्ने विषय चाहिँ के छ त यसले स्पष्ट पारेको छ। अब एउटा कुरा के बुझ्नुपर्छ भने साथीहरूले सङ्घले कुन कुन अनुसूचीका अधिकारहरू प्रयोग गरेर कानुन बनाउँछ, प्रदेशले कुन कुन अनुसूचीका अधिकार अथवा चाहिँ अधिकारका विषयहरूभित्र रहेर कानुन बनाउँछ र स्थानीय तहले कुन कुन अधिकारका विषयहरूभित्र रहेर कानुन बनाउँछ भन्ने कुरा जान्नु पर्यो है। अब त्यसमा सङ्घले अनुसूची 5, त्यसपछि अनुसूची 7 र अनुसूची 9 अर्थात् आफ्नो एकल अधिकारका विषयमा कानुन बनाउन सक्यो। त्यसपछि प्रदेश र सङ्घको साझा अधिकारको विषयमा बनाउन सक्यो। त्यस्तै गरी सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकारको विषयमा, त्यस्तै गरी प्रदेशले प्रदेशको एकल र सङ्घ प्रदेश र स्थानीय तहको साझा, त्यस्तै गरी स्थानीय तहले स्थानीय तहको एकल र सङ्घ प्रदेश स्थानीय तहको साझा अधिकारको सूचीमा र कुनै पनि संविधानमा कुनै पनि अधिकारका क्षेत्रमा अथवा चाहिँ अनुसूचीमा उल्लेख नभएका विषयहरूमा, त्यसमा नअटेका विषयहरूमा अथवा अवशिष्ट अधिकारका विषयमा चाहिँ सङ्घले बनाउन सक्ने व्यवस्था छ। अब त्यसो भए यो दफाले के विषयमा उल्लेख गर्यो त भने सङ्घले आफ्नो एकल वा साझा अधिकारको विषयमा कानुन वा नीति बनाउँदा हैन संविधान तथा ऐनका बमोजिमका कुरा त अवलम्बन गर्नै पर्यो। त्यो अतिरिक्त कुन कुराहरूलाई गर्ने भने प्रदेश तथा स्थानीय तहको एकल अधिकारलाई अतिक्रमण गर्न पाउँदैन। यसले के भन्यो, सङ्घले आफ्नो एकल अधिकारमा कानुन बनाउँदा अथवा साझा अधिकारमा कानुन बनाउँदा सङ्घले प्रदेश र स्थानीय तहको अधिकार अतिक्रमण गर्न पाउँदैन, एकल अधिकार हैन। त्यस्तै गरी लागत, त्यसको दिगोपना वा सेवा प्रवाहको प्रभावकारिताका दृष्टिले 3टा विषयको कुरा गरे है साथीहरू। एउटा लागत, कम मूल्य अथवा बढी मूल्य, त्यसको टिकाउ कति हुने हैन, लामो समयसम्म कति टिक्ने वा प्रभावकारिता के रहने भन्ने सम्बन्धमा को विषयमा कार्यान्वयन गर्न प्रदेश वा स्थानीय तहबाट गर्दा उपयुक्त हुने विषयमा दृष्टिले कुनै विषय कार्यान्वयन गर्दा प्रदेश वा स्थानीय तहबाट गर्दा उपयुक्त हुने भनेको सङ्घले कानुन बनाउँदा ती विषयहरूमा चाहिँ यो चाहिँ प्रदेश स्थानीय तहलाई चाहिँ गर्दाखेरि बढी प्रभावकारी पो हुने हो कि सङ्घले नगरेर स्थानीय र प्रदेशलाई दिनुपर्ने हो कि हैन, त्यो अधिकार चाहिँ हैन त्यो विषय हेर्नुपर्ने। त्यस्तै गरी कुनै विषयको कार्यान्वयनमा दोहोरो नपर्ने गरी सङ्घ प्रदेश र स्थानीय तहको भूमिका रहने हैन। कार्यान्वयन गर्दाखेरि चाहिँ सङ्घले कानुन बनाउँदा कस्तो हिसाबले कानुन बनाउनु पर्यो, कस्तो हिसाबले नीति गर्नु पर्यो भने एउटा प्रदेश स्थानीय तहको एकल अधिकार चाहिँ अतिक्रमण हुनु भएन, दोस्रो प्रदेश स्थानीय तहबाट गर्दा उपयुक्त हुन्छ भने त्यो कुरालाई विचार गर्नु पर्यो हैन, र तेस्रो कुनै पनि तहबीच दोहोरो पर्नु भएन, त्यो विषयमा विचार पुर्याउनु पर्यो हैन। त्यस्तै गरी प्रदेशले चाहिँ के हो त, अब हेर्नु है, उपदफा 1 मा सङ्घको कुरा गर्यो, उपदफा 2 मा प्रदेशको कुरा गर्यो, दुईटैमा एकल र साझा अधिकारको कुरा गर्यो। दुईटैले कानुन तथा नीति बनाउँदा संविधानलाई र यस ऐन बमोजिमका अन्य विषयहरूका सम्बन्धमा अतिरिक्त के भन्यो। अब हेर्नु है, यहाँ सङ्घ वा स्थानीय तहको एकल अधिकारको अतिक्रमण गर्ने। अहिले सङ्घले कानुन अथवा नीति बनाउँदा के भनेको थियो, प्रदेश र स्थानीय तहको एकल अधिकारको अतिक्रमण नगर्ने हैन। त्यसो भने प्रदेशले कानुन बनाउँदा अथवा नीति बनाउँदा स्थानीय तह र सङ्घीय तहको अथवा सङ्घीय सरकार र स्थानीय सरकारको
अधिकार अतिक्रमण नहुने गरी। त्यस्तै गरी प्रदेशले कानुन बनाउँदा सङ्घीय कानुनसँग बाजिनु भएन। त्यस्तै गरी राष्ट्रिय नीति वा प्राथमिकता अनुकूल हुने र त्यसको कार्यान्वयनमा सघाउ पर्ने, राष्ट्रिय नीति र प्राथमिकताको प्रतिकूल हुने गरी र त्यसलाई असहयोग गर्ने गरी कानुन बनाउन पाएन कसले? प्रदेशले। त्यस्तै गरी कुनै विषयको कार्यान्वयन गर्दा स्थानीय तहबाट गर्दा कुनै विषयको कार्यान्वयन स्थानीय तहबाट गर्दा लागत, दिगोपना, सेवा प्रवाहको प्रभावकारिताका दृष्टिले उपयुक्त हुने त्यो विषय पनि हेर्नु पर्यो। जस्तै सङ्घले कुनै विषयको कार्यान्वयन गर्दाखेरि प्रदेश र स्थानीय तहबाट बढी उपयुक्त हुन्छ कि प्रभावकारिताका दृष्टिले उपयुक्त हुने भनेर लेखेको थियो भने यहाँ के भन्यो? प्रदेशले बनाउनेमा स्थानीय तहबाट गर्दा भनेर लेख्यो। त्यस्तै गरी कुनै विषयको कार्यान्वयनमा दोहोरो नपर्ने गरी सम्भव भएसम्म स्थानीय तहको भूमिका रहने, हैन? दोहोरो नपर्ने गरी सम्भव भएसम्म स्थानीय तहको भूमिका रहने, यो चाहिँ कानुन बनाउँदा यी आधारहरू लिनु पर्यो। त्यस्तै गरी उपदफा 3 मा के लेख्यो? स्थानीय तहले, हैन? यसै गरी एकल र साझा अधिकार यहाँ पनि त्यही भन्यो। त्यस्तै गरी अर्को अब हेर्नु है त, सङ्घले कानुन बनाउँदा प्रदेश र स्थानीय तहको अतिक्रमण हुनु थिएन। प्रदेशले कानुन बनाउँदा सङ्घ र स्थानीय तहको अधिकारको अतिक्रमण नहुनुपर्ने थियो भने स्थानीय तहले कानुन बनाउँदा सङ्घ वा प्रदेशको एकल अधिकारको अतिक्रमण गर्न पाएन। त्यस्तै गरी सङ्घ र प्रदेशको कानुनसँग बाजिन पाएन। राष्ट्रिय नीति वा प्राथमिकताको प्रतिकूल हुनु भएन भनेको राष्ट्रिय नीति वा प्राथमिकताको अनुकूल हुनु पर्यो र त्यसको कार्यान्वयनमा के गर्नु पर्यो? सहयोग गर्नु पर्यो। त्यस्तै गरी अब हेर्नु है, प्रदेशको चाहिँ कानुन तथा नीति राष्ट्रिय नीति र प्राथमिकताको प्रतिकूल हुनु भएन अथवा अनुकूल हुनु भएन भनिसकेपछि स्थानीय तहको त फेरि के पनि हुनु पर्यो? ऊभन्दा माथिल्लो तह कुन हो? प्रदेश हो। त्यो हुँदाखेरि प्रदेशले नीति वा कानुन बनाउँदा प्रदेशको नीति वा प्राथमिकता अनुकूल हुने र त्यसको कार्यान्वयनमा सघाउ पुर्याउने। अहिलेको सङ्घ र प्रदेशभन्दा यसमा फरक र बढी भएको यो पोइन्ट है। त्यस्तै गरी कुनै पनि विषयको कार्यान्वयनमा दोहोरो नपर्ने। अनि त्यसपछि यसमा अर्को के छैन? लागत दृष्टिले, उपयुक्तताको दृष्टिले, दिगोपना र प्रभावकारिताको दृष्टिले चाहिँ स्थानीय तह वा प्रदेशको उपयुक्तता प्रभावकारिताको उपयुक्तता हेर्ने भन्ने थियो नि, त्यो पोइन्ट यसमा छैन। एउटा पोइन्ट यसमा कम छ र एउटा पोइन्ट बढी आएको छ। यसरी चाहिँ यो 3टा विषयलाई सम्झन सकिन्छ। भनेपछि यसबाट चाहिँ प्रश्न आउँदा कसरी आउन सक्छ भने सङ्घ, प्रदेश र स्थानीय तहले कानुन बनाउँदा अथवा कानुन तथा नीति बनाउँदा के कस्ता विषयहरूलाई विचार गर्नुपर्ने हुन्छ अथवा के कस्ता विषयहरूलाई आधार बनाउनु पर्ने हुन्छ भन्ने कुरा पनि आउन सक्यो। त्यो भयो भने हामीले यी 3टा विषयहरू सङ्घले बनाउँदा के गर्ने, प्रदेशले बनाउँदा के गर्ने र स्थानीय तहले बनाउँदा के गर्ने भन्ने विषयहरू चाहिँ उल्लेख गर्नु पर्यो। त्यसपछि यसको उपदफा 4 मा चाहिँ के भनेर लेखेको छ भने प्रदेश स्थानीय तहले कानुन बनाउँदा दायको बमोजिम हुने गरी बनाउनु हुँदैन। भनेपछि यी विषयहरूमा कुनै पनि हालतमा प्रतिकूलता सिर्जना भएन। यी विषयमा यहाँ भने के भन्यो? दाय बमोजिम हुने गरी बनाउनु हुँदैन, हैन? के छ त यहाँ तल विषय? त्यो विषयहरू हेरौँ है त। जस्तै मौलिक हक जुन चाहिँ 32 वटा छन्, संवैधानिक हक संविधानले सिर्जना गरेको हक भनेको जस्तै तपाईको निर्वाचन भोट हाल्ने हक भन्न खोजेको, नागरिकता प्राप्त गर्ने हक भन्न खोजेको, हैन? त्यस्तै गरी वा सङ्घीय कानुन प्रदत्त हकमा प्रतिबन्ध लगाउने वा त्यस्तो हकको प्रयोगमा सीमा तोक्ने। मौलिक हकमा पनि केही गर्न पाइएन र सङ्घीय कानुनले र संविधानले जुन जुन हक नागरिकलाई प्रदान गरेको छ उसले त्यो अधिकारको प्रयोगमा सीमितता ल्याउन पाउँदैन, त्यसको विरुद्ध हुने गरी बनाउन पाउँदैन। त्यस्तै गरी हुन त माथि पनि भनेको छ सङ्घीय कानुनको चाहिँ प्रतिकूल हुने गरी नबनाउने भनेर, हैन? त्यस्तै गरी अर्को सङ्घीय कानुनले कुनै काम कसैले गर्न पाउने भनी व्यवस्था गरेकोमा त्यस्तो काम गर्न नपाउने वा सङ्घीय कानुनले कुनै काम कसैले गर्न नपाउने भनी व्यवस्था गरेकोमा त्यस्तो काम गर्न पाउने भनेर चाहिँ बनाउनु। यसले भन्न खोजेको के भने
सङ्घीय काम कसैले गर्न पाउने भनेर भन्यो भने प्रदेश स्थानीय तहले चाहिँ काम गर्दा त्यो नपाउने भन्न पनि पाएन र सङ्घीय कानुनले त्यो काम कसैले गर्न नपाउने भनेर भनेको छ हैन। त्यो काम गर्न नपाउने भनेर चाहिँ सङ्घीय कानुनले भनेको छ, तर प्रदेश र स्थानीय कानुनले चाहिँ के भन्न पाएन, त्यो काम गर्न पाउने भनेर भन्न पाएन। यो ख नम्बरले भनेको यो विषय हो है। अब त्यस्तै गरी दफा 5 मा के उल्लेख छ, के विषय छ भने एकल अधिकारको कारण। एकल अधिकारको कारण भनेको सङ्घ प्रदेश र स्थानीय तहका आफ्ना आफ्ना एकल अधिकारको कारण कसरी गर्ने त भन्ने विषय चाहिँ यहाँ उल्लेख गरेको छ। सङ्घ प्रदेश र स्थानीय तहले आफ्नो एकल अधिकारको विषयमा आवश्यक कानुन बनाउने र त्यस्तो अधिकारको कार्यान्वयन गर्नेछन् हैन। आफ्नो विषयहरूमा जुन चाहिँ एकल अधिकारका विषयहरू छन्, अनुसूची 5, 6 र 8 का विषयमा। 5 को विषय 5 अनुसूची 5 को अधिकारका विषयहरू के हुन्? सङ्घका, अनुसूची 6 प्रदेशका हैन, स्थानीय तहको अधिकार सूची। त्यस्तै गरी अनुसूची 8 मा अनुसूची 6 मा स्थानीय तहको अधिकार सूची, अनुसूची 8 मा अनुसूची 5 सङ्घीय तहको अधिकार सूची, अनुसूची 6 प्रदेश तहको अथवा प्रदेशको अधिकार सूची र अनुसूची 8 स्थानीय तहको अधिकार सूची है। यसमा चाहिँ कानुन बनाउने र त्यस्तो अधिकारको कार्यान्वयन गर्नेछन् भनेर भनौँ। अनि त्यसपछि यसरी कानुन बनाउँदाखेरि चाहिँ प्रदेश र स्थानीय तहले है यो उपदफा 1 बमोजिमको कानुन बनाउँदा अथवा चाहिँ तिनै तहले चाहिँ कानुन बनाउन सक्नेछन् र त्यसको कार्यान्वयन अधिकारको कार्यान्वयन गर्नेछन् भनेर दफा 1 ले भन्यो। त्यसो हो भने उपदफा 2 मा के भन्यो भने प्रदेश वा स्थानीय तहले कानुन बनाउँदा सोको कार्यान्वयन गर्दा संविधान बमोजिम कुनै शर्त वा मापदण्ड पालना गर्नुपर्ने भएकोमा त्यस्तो शर्त वा व्यवस्था मापदण्डको अधीनमा रही संविधानमा सङ्घले नीति बनाउने व्यवस्था भएकोमा त्यो नीति वा नीति अन्तर्गत बनेको सङ्घीय कानुनको अधीनमा रही कार्यान्वयन गर्नु र कानुन बनाउनु पर्नेछ भनेर भन्यो। यसले के भन्न खोजेको हो भनेदेखि हैन, कुनै कानुन बनाउँदा वा कार्यान्वयन गर्दा संविधानमा चाहिँ तिमी प्रदेश स्थानीय तहले यो कुरा पालना गर्नुपर्ने छ भने त्यो अनुसार गर्नु पर्यो, अथवा सङ्घीय कानुनले अथवा चाहिँ सङ्घीय नीतिले हैन, सङ्घले नीति बनाउने व्यवस्था छ र त्यो नीति अन्तर्गत बन्छ है, अथवा चाहिँ त्यो सङ्घीय कानुनले चाहिँ भनेको विषय चाहिँ पुरा गर्नु पर्यो हो। संविधानले भनेको संविधानमा तोकिएको जिम्मेवारी पनि पुरा गर्नु पर्यो। संविधानले तिमीले यस्तो यस्तो गर्नुपर्छ प्रदेश स्थानीय तहले भनेको छ भने त्यो पनि पुरा गर्नु पर्यो, र सङ्घीय नीति अथवा कानुनले चाहिँ बनाएको के अरे भनेको विषय छ भने पनि त्यो पनि पालना गर्नु पर्यो भनेर भन्यो। अब त्यस्तै गरी सङ्घ प्रदेश वा स्थानीय तह मध्ये एकभन्दा बढी तहको एकल अधिकारमा परेको विषय कार्यान्वयन गर्दा हैन, तमध्ये एकभन्दा बढी तहको एकल अधिकारमा सङ्घको पनि एकल अधिकारमा परेको छ, प्रदेशको पनि एकल अधिकारमा परेको छ र स्थानीय तहको पनि एकल अधिकारमा परेको विषय अथवा चाहिँ विषयमा कानुन बनाउँदा प्रदेशले सङ्घीय कानुनको प्रतिकूल नहुने, यो एकदम सजिलो छ है साथीहरू, यसमा कम्प्लेक्स केही पनि छैन। प्रदेशले बनाउँदा सङ्घीय कानुनको प्रतिकूल हुने गरी बनाउने, स्थानीय तहले बनाउँदा सङ्घीय र प्रदेश कानुनको प्रतिकूल नहुने गरी कार्यान्वयन गर्नु र कानुन बनाउनु पर्ने छ भनेर भन्यो। जस्तै तपाईँको सहकारी ऐन भन्यो हो, सहकारी ऐन भन्यो भने सङ्घले सहकारी ऐन बनाएको छ, अब प्रदेशले सहकारी ऐन बनाउनु पर्यो भने प्रदेशले सहकारी ऐन बनाउँदा सङ्घीय सहकारी ऐन भन्दा विपरीत हुने गरी बनाउनु भएन। अब संस्था दर्ता ऐन छ, मानौँ संस्था दर्ता ऐन छ, सङ्घीय संस्था दर्ता ऐन छ, प्रदेशले चाहिँ के अरे संस्था दर्ता ऐन बनाउँदाखेरि चाहिँ अथवा स्थानीय तहले संस्था दर्ता ऐन बनाउँदाखेरि चाहिँ प्रदेशले बनाउँदा सङ्घको प्रतिकूल हुनु भएन र स्थानीय तहले बनाउँदा सङ्घ र प्रदेशको प्रतिकूल हुनु भएन। यसले भन्न खोजेको यति हो। त्यस्तै गरी दफा 6 मा चाहिँ सङ्घले साझा अधिकारको विषय कार्यान्वयन गर्दा वा त्यस्तो विषयमा कानुन बनाउँदा द्याय बमोजिमको व्यवस्था हुनुपर्ने छ भनिसकेपछि अब यसमा चाहिँ साझा अधिकारको कार्यान्वयनका सम्बन्धमा कस्तो अवस्था छ, के व्यवस्था छ भनेर भन्नु भने अब यहाँ पहिला सङ्घको साझा अधिकारको विषय लेख्यो है। यसमा प्रश्न के हुन सक्छ भने साझा अधिकारको कार्यान्वयनको विषयमा ऐनमा चाहिँ के भन्छ, सङ्घ प्रदेश स्थानीय तह समन्वय तथा अन्तर्सम्बन्ध ऐन 2077 मा कस्तो व्यवस्था छ भनेर भन्न सक्यो है साझा अधिकारको कार्यान्वयनको सम्बन्धमा हैन। अब के छ त यहाँ हेरौँ, एउटा
कसुर र सजायको निर्धारण, राष्ट्रिय वा राष्ट्रिय महत्त्वका एकभन्दा बढी प्रदेशमा विस्तार भएका पूर्वाधार संरचनाको निर्माण है। कसुर यो बुझिहाल्नुहुन्छ। राष्ट्रिय वा राष्ट्रिय महत्त्वका एकभन्दा बढी प्रदेशमा विस्तार भएका पूर्वाधार, जस्तै हुलाकी मार्ग भन्यो, मध्य पहाडी र लोकमार्ग भनेर भन्यो हो, कुनै जलविद्युत आयोजना होला हैन, कुनै सिँचाइ आयोजना होला, त्यस्ता छन् त्यस्ता पूर्वाधारहरू। वा सबै प्रदेशमा सबै प्रदेशमा समान रूपले लागू हुने गुणस्तर र मापदण्डको निर्धारण र नियमन सङ्घीय कानुन बमोजिम हुने हो। कुन कुन विषयहरू सङ्घीय कानुन बमोजिम हुने रहेछ, यो विषय जान्नुपर्ने विषय है। एउटा कसुर र सजायको निर्धारण सङ्घीय कानुन बमोजिम हुने, एउटा एकभन्दा बढी प्रदेशमा विस्तार भएको पूर्वाधार संरचना त्यो चाहिँ सङ्घीय कानुन बमोजिम हुने, र सबै प्रदेशमा लागू हुने गुणस्तर र मापदण्डको निर्धारण र नियमन होइन। जस्तै तपाईँको कुनै खाने कुरा छ अथवा कुनै सडकको गुणस्तरको कुरा छ, कुनै पनि खानेपानी आयोजनाको गुणस्तरको कुरा छ हो, अथवा कुनै स्वास्थ्य सेवाको गुणस्तरको कुरा छ, त्यसको चाहिँ मापदण्डको निर्धारण र नियमन गर्ने कुरा चाहिँ सङ्घीय कानुन बमोजिम हुने भनेर उल्लेख गर्यो यसमा। त्यसपछि प्रदेश कानुन बमोजिम हुने विषयहरू के छन् त भने देखुन है। प्रदेश कानुन बमोजिम हुने विषयहरू, प्रदेश कानुन बमोजिम हुने विषयहरू भनेको तपाईँको ल हेर्नु, प्रदेश स्तरका सडक, विद्युत, खानेपानी, सिँचाइ जस्ता पूर्वाधार संरचनाको निर्माण र सञ्चालन। प्रदेश स्तरका, जस्तै बागमती प्रदेश भन्यो भने बागमती प्रदेशभित्रका मात्रै छ भने त्यसको लागि प्रदेश कानुन आकर्षित हुन्छ। त्यस्तै गरी बागमती प्रदेश अन्त्यपछि शिक्षा, स्वास्थ्य, वातावरण जस्ता विषयमा जनचेतनाको वृद्धि होइन, यो विषय चाहिँ प्रदेश कानुन अनुसार गर्न सकिन्छ। त्यस्तै गरी रोजगार प्रवर्धन, उद्यमशीलताको विकास, सामाजिक सुरक्षा, यो पनि प्रदेश कानुन अनुसार हुन्छ। प्रदेश स्तरमा हुने सेवा प्रवाह, यो प्रदेश कानुन अनुसार हुन्छ। त्यस्तै गरी सार्वजनिक स्वास्थ्य, उपभोक्ता हित होइन, सार्वजनिक सेवा प्रवाहको गुणस्तर सम्बन्धमा प्रदेश स्तरको नियमन रहन्छ है। यो चाहिँ हामीले साझा अधिकारको विषयमा कुरा गर्दैछौँ। त्यस्तै गरी स्थानीय स्तरमा हुने सेवा प्रवाह र सार्वजनिक स्वास्थ्य, उपभोक्ता हित, सार्वजनिक सेवा प्रवाहको गुणस्तर सम्बन्धमा स्थानीय स्तरमा हुने नियमन तथा जनचेतना अभिवृद्धि स्थानीय तहबाट वा स्थानीय कानुन बमोजिम हुने भनेर यहाँ लेख्यो। त्यस्तै गरी प्रदेशले सङ्घ र प्रदेशको साझा अधिकारमा परेको विषयको कारण गर्दा, अब हेर्नु है यहाँ फेरि प्रदेशले कसले, प्रदेशले कसको, सङ्घ र प्रदेशको, सङ्घ र प्रदेशको साझा अधिकारमा परेको विषयको कार्यान्वयन गर्दा, त्यस्तो विषयमा कानुन बनाउँदा होइन। ल हेर्नु है, प्रदेशले सङ्घ र प्रदेशको साझा अधिकारको विषयमा एउटा कार्यान्वयन गर्दा होस् वा त्यस्तो विषयमा कानुन बनाउँदा सो सम्बन्धी सङ्घीय कानुन अनुकूल हुने गरी कार्यान्वयन गर्नु वा कानुन बनाउनु पर्नेछ होइन। प्रदेशले सङ्घ र प्रदेशको साझा अधिकारका विषयमा कार्यान्वयन गर्दा अथवा कानुन बनाउँदा सङ्घीय कानुन अनुकूल हुने गरी बनाउनु पर्नेछ भन्यो। त्यसपछि उपदफा 3मा के भन्यो, यदि त्यस्तो विषयमा चाहिँ सङ्घीय कानुन बनेको छैन भने प्रदेशले चाहिँ सो विषय कार्यान्वयन गर्न कानुन बनाउन सक्नेछ भनेर यहाँ लेख्यो होइन। अब चाहिँ प्रदेशको प्रदेशको चाहिँ प्रदेशले प्रदेश सङ्घ र प्रदेशको साझा अधिकारका विषयमा कानुन बनाउँदा कार्यान्वयन गर्दा सङ्घीय कानुन बमोजिम गर्ने यसले भन्न खोजेको। र यदि चाहिँ सङ्घीय कानुन बनेको छैन भने के गर्ने त भन्दाखेरि प्रदेशले आफै कानुन बनाएर गर्ने भनेर भन्यो है। त्यस्तै गरी संविधानको अनुसूची 9, संविधानको अनुसूची 9 को विषय भनेर तपाईँहरूले बुझ्नुहुन्छ। संविधानको अनुसूची 9 भनेको सङ्घ, प्रदेश र स्थानीय तहको अधिकार सूचीको विषय है। सङ्घ, प्रदेश र स्थानीय तहको अधिकार सूचीको विषयमा सङ्घीय कानुन नबनेको अवस्थामा प्रदेशले र सङ्घीय वा प्रदेश कानुन नबनेको अवस्थामा स्थानीय तहले, अब हेर्नु है त, सङ्घीय कानुन बनेको छैन भने प्रदेशले, प्रदेश र सङ्घीय वा प्रदेश कानुन बनेको छैन भने स्थानीय तहले संविधान र एसएनको अधीनमा रही आवश्यक कानुन बनाउन र सो विषयको कार्यान्वयन गर्न सक्नेछन् भनेर भन्यो। त्यस्तै गरी अब सङ्घीय कानुनबाट व्यवस्थित हुने विषयहरू के हुन् त
है। यहाँबाट सिधासिधी यदि प्रश्न आयो भने सिधासिधी प्रश्न आउँछ सङ्घीय कानुनबाट व्यवस्थित हुने विषयहरू के हुन्। यसमा चाहिँ सङ्घको अधिकारको सूचीभित्र परेको विषयहरू, सङ्घले बनाएको नीति वा मापदण्ड बमोजिम हुने विषयहरू, कुनै कार्यलाई फौजदारी कसरको रूपमा कायम गर्ने वा सजायको व्यवस्था गर्ने विषय, फौजदारी विषयहरू, विशिष्टीकृत अदालत, यो न्याय सम्बन्धी कुरा छ। विशिष्टीकृत अदालत, न्यायिक निकाय वा न्यायाधिकरणको स्थापना गर्ने र त्यस्तो अदालत वा न्यायिक निकाय वा न्यायाधिकरणको क्षेत्राधिकारको विषय र अवशिष्ट अधिकारको विषय चाहिँ सङ्घीय कानुन बमोजिम हुनेछ होइन। त्यस्तै गरी प्रदेश वा स्थानीय तहबाट कार्यान्वयन हुन सक्ने भनेर भन्यो। यसमा सङ्घले आफ्नो एकल अधिकारको विषय वा अवशिष्ट अधिकारको सम्बन्धमा कानुन बनाउँदा त्यस्तो विषय वा अधिकार अन्तर्गत कुनै पनि कार्य प्रदेश वा स्थानीय तह वा प्रदेश वा स्थानीय तहको कुनै निकाय वा अधिकारीले गर्ने गरी व्यवस्था गर्न सक्नेछ भनेर यहाँ लेख्यो। जस्तै अगाडि हामीले पढाएका थियौँ सङ्घले कानुन बनाउँदा, प्रदेशले कानुन बनाउँदा र स्थानीय तहले कानुन बनाउँदा के गर्ने भन्ने विषयमा यो विषयलाई यसले स्पष्ट पारेको छ साथीहरू। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ यसले के भन्यो भने सङ्घले एकल वा साझा अधिकारको विषयमा वा अवशिष्ट अधिकारको सम्बन्धमा कानुन बनाउँदा सो कानुन अन्तर्गत कार्यान्वयन विषयमध्ये लागत, दिगोपना र सेवा प्रवाहको प्रभावकारिताका दृष्टिले प्रदेश वा स्थानीय तहबाट कार्यान्वयन गर्न उपयुक्त हुने देखिएका विषय प्रदेश वा स्थानीय तहबाट कार्यान्वयन हुने व्यवस्था गर्न सक्नेछ भनेर भन्यो नि होइन। अहिले चाहिँ सङ्घले बनाउँदाखेरि चाहिँ यो प्रदेश स्थानीय तहबाट चाहिँ हुन सक्ने उपयुक्तता हेर्ने र प्रदेशले बनाउँदाखेरि चाहिँ स्थानीय तहबाट हुन सक्ने उपयुक्तता हेर्ने भनेर भनेको थियो, त्यो विषय भयो। त्यस्तै गरी यसमा चाहिँ सिधै के लेख्यो, यो माथिल्लो कुरालाई चाहिँ सङ्घको ठाउँमा प्रदेशको कुरा लेख्यो, माथि कुरो यो विषय एउटै हो, यसमा चाहिँ झुक्किनु पर्ने छैन। त्यस्तै गरी उपदफा 4 मा के लेख्यो, प्रदेशको एकल वा साझा अधिकारमा रहेको कुनै विषयसँग सम्बन्धित कुनै पूर्वाधार संरचना निर्माण वा अन्य कुनै परियोजना दुई या दुईभन्दा बढी प्रदेशले कानुन बनाई संयुक्त रूपमा सञ्चालन गर्न सक्ने पनि व्यवस्था रहेको छ है। जसरी प्रदेशले चाहिँ दुई या दुईभन्दा बढी प्रदेशले चाहिँ कानुन बनाएर संयुक्त पूर्वाधार निर्माण गर्न सक्छन् भने स्थानीय तहको विषयमा पनि त्यही छ। अब कसुरको अनुसन्धान तथा तयारी सम्बन्धमा के छ, कसुरको अनुसन्धान तथा मुद्दा दायरी सम्बन्धमा के छ भनेर भन्न सक्यो। यसमा चाहिँ सङ्घीय कानुन बमोजिम प्रदेश प्रहरी वा प्रदेश स्तरको कुनै निकाय वा अधिकारबाट अनुसन्धान हुने फौजदारी कसुरको अनुसन्धान सोही निकाय र अधिकारीबाट हुनेछ। र उपदफा 1 भनेको यो माथि बमोजिम चाहिँ अनुसन्धान भएको नेपाल सरकारवादी हुने मुद्दा महान्यायाधिवक्ता र निजले तोकेको सरकारी वकिल वा सङ्घीय कानुन बमोजिम तोकेको अधिकारले मुद्दा हेर्ने अधिकारी समक्ष नेपाल सरकारको नामबाट दायरा हुनेछ। यो धेरै विषय महत्त्वपूर्ण विषय नहुन सक्छ। अब हेरियो दफा 11 समन्वय र परामर्श। अब त्यसपछि यसमा चाहिँ नेपाल सरकारले प्रदेश र स्थानीय तहसँग प्रदेश सरकारसँग कस्ता विषयमा चाहिँ समन्वय गर्छ त हैन, यो विषय चाहिँ बढी महत्त्वपूर्ण छ, दफा बढी महत्त्वपूर्ण रहेको छ है। अब यसले चाहिँ के छ त भनेर भन्दाखेरि यो चाहिँ यो दफा 11 ले भन्न खोजेको विषय चाहिँ नेपाल सरकारले कुन विषयमा प्रदेशसँग समन्वय र परामर्श गर्छ। अब हेरौँ है त, यहाँ चाहिँ कुन विषयमा परामर्श गर्न सक्छ भनेर उल्लेख गरेको छ भने एउटा छ संविधानको अनुसूची 7 मा उल्लेखित साझा अधिकारको विषयमा कानुन तथा नीति बनाउँदा। अनुसूची 7 भनेको चाहिँ प्रदेश र सङ्घीय सरकार बीचको चाहिँ अनुसूचीमा उल्लेखितमा साझा संविधानको अनुसूची 7 मा उल्लेखित साझा अधिकारका विषयमा कानुन बनाउँदा भनेर भन्नु। सङ्घ र प्रदेशका साझा अधिकार सूची है, सङ्घ र प्रदेशका साझा अधिकार सूची कहाँ छन्? अनुसूची 7 मा छ है। त्यस्तै गरी दुई वा दुईभन्दा बढी प्रदेशको अनुरोधमा संविधानको अनुसूची 6 मा उल्लेखित विषयमा कानुन तथा नीति बनाउँदा। अनुसूची 6 मा प्रदेशको एकल अधिकार हो, तर दुई या दुईभन्दा बढी प्रदेशले अनुरोध गरे भनेदेखि चाहिँ के गर्न सक्छ सङ्घीय सरकारले? त्यो कानुन तथा नीति बनाउन सक्छ। त्यो नीति बनाउँदाखेरि पनि के गर्नु पर्यो? प्रदेश सरकारसँग समन्वय र परामर्श गर्नु पर्यो। त्यस्तै गरी अर्को यहाँ ग नम्बर छ, राष्ट्रिय महत्त्वका ठुला परियोजना अन्तर प्रदेश स्तरीय परियोजना कार्यक्रम सञ्चालन गर्दा। जस्तो तपाईको राष्ट्रिय महत्त्वका ठुला परियोजनाहरू कुनै प्रदेशमा गर्नुपर्ने भयो अथवा अन्तर प्रदेश परियोजनाहरू दुईटा प्रदेशहरू बीचको चाहिँ परियोजनाहरू अथवा कार्यक्रम सञ्चालन गर्दाखेरि पनि नेपाल सरकारले
प्रदेश सरकारसँग समन्वय र परामर्श गर्नुपर्ने छ भनेर भन्यो। प्रदेशले समेत पालना वा कार्यान्वयन गर्नुपर्ने गरी राष्ट्रिय योजना तथा नीति बनाउँदा त्यो विषयमा पनि कुनै प्रदेशले फलानु प्रदेशले अथवा प्रदेश विशेष तोकेर चाहिँ यो प्रदेशले चाहिँ पालना गर्नुपर्छ र यो कार्यान्वयन गर्नुपर्छ भनेर चाहिँ राष्ट्रिय रूपमा योजना अथवा नीति बनाइयो भने त्यो विषयमा पनि प्रदेशसँग चाहिँ के गर्नुपर्ने हुन्छ, समन्वय र परामर्श गर्नुपर्ने हुन्छ। त्यस्तै गरी अन्तर प्रदेशमा सञ्चालन हुने राष्ट्रिय सडक, मैले अगाडि नै भनिसकेँ, राष्ट्रिय सडक भनेको जस्तै मध्य पहाडी लोकमार्ग होला, विद्युत प्रसारण लाइन होला, हैन, एउटा प्रदेशबाट अर्को प्रदेशमा लानुपर्ने अन्तर प्रदेशीय सिँचाइ होला, अहिले मैले भनिसकेँ। त्यस्तै गरी अन्य प्राकृतिक योजनाहरू सञ्चालन गर्दाखेरि पनि नेपाल सरकारले प्रदेश सरकारसँग समन्वय र परामर्श गर्नुपर्छ। त्यस्तै गरी प्रदेश अधिकारको सूचीमा पर्ने विषयमा सन्धि वा सम्झौता गर्दा, हैन, प्रदेशको अधिकार विषयमा छ तर नेपाल सरकारले सन्धि वा सम्झौता गर्ने अधिकार चाहिँ नेपाल सरकारको छ, तर त्यो सन्धि वा सम्झौता गर्ने विषय प्रदेश सरकारसँग सम्बन्धित विषयमा पनि पर्छ भनेदेखि त्यस्तो विषयमा पनि नेपाल सरकारले प्रदेश सरकारसँग समन्वय र परामर्श गर्नुपर्ने हुन्छ। त्यस्तै गरी नेपाल सरकारले ठहराएको अन्य विषय है, यसले चाहिँ के भन्यो त भने यो दफा 11ले नेपाल सरकारले कुन कुन विषयमा प्रदेश सरकारसँग समन्वय र परामर्श गर्ने भनेतिर यो कबाट 6 सम्मका विषयहरू अर्थात् यी 7वटा विषयहरू जान्नुपर्ने हुन्छ, कण्ठ पार्नुपर्ने हुन्छ है। त्यस्तै गरी नेपाल सरकारले अब चाहिँ प्रदेशको कुरा थियो, अब स्थानीय सरकारसँग अथवा स्थानीय तहसँग कसरी समन्वय गर्छ त है। अब यो स्थानीय तहसँगको चाहिँ तपाईँले प्रदेशको जानिसकेपछि स्थानीय तहको सजिलो छ है। ल, स्थानीय तहले समेत पालना वा कार्यान्वयन गर्नुपर्ने गरी राष्ट्रिय योजना नीति बनाउँदा अहिले के भनेको थियो, प्रदेशले समेत पालना गर्नुपर्ने। अब यसमा 2टा विषयहरू मात्रै छन् त है। ल, अनि त्यसपछि नेपाल सरकारले ठहराएको उपयुक्त अन्य विषय भन्यो। अब हेर्नुहोस् यसमा चाहिँ के भन्यो, अब नेपाल सरकारले दिएको विषयमा आवश्यकता अनुसार प्रदेश र स्थानीय तहसँग समन्वय र परामर्श गर्नेछ। 2टैसँग समन्वय र परामर्श गर्ने विषयहरू कुन कुन त, संविधानको अनुसूची 9, जस्तै अब प्रदेशसँग चाहिँ अनुसूची 7मा किन गर्नु परेको थियो, प्रदेश र सङ्घको चाहिँ अधिकार थियो, त्यही भएर चाहिँ प्रदेश र सङ्घको साझा अधिकार कार्यान्वयन गर्न प्रदेशसँग समन्वय गर्यो। अब त्यसपछि तिनै तहको चाहिँ साझा अधिकारको सूचीको विषयमा चाहिँ कानुन अथवा नीति बनाउँदाखेरि त प्रदेशमासँग पनि परामर्श गर्नु पर्यो, स्थानीय तह पनि परामर्श गर्नु। त्यस्तै गरी राजस्व बाँडफाँड तथा नयाँ कर प्रणाली लागू गर्ने क्रममा सोको नीतिगत विषयमा, हैन, राजस्वको विषयमा पनि सङ्घीय राजस्व, प्रदेशले उठाउने राजस्व र स्थानीय तहले उठाउने राजस्वलाई चाहिँ संविधानको अनुसूचीमा पनि उल्लेख गरेको छ। राजस्व बाँडफाँडका विषयमा चाहिँ संविधानको धारा 59 र 60मा व्यवस्था गरेको छ वित्तीय संहिताको बारेमा, हैन। अनि त्यसपछि चाहिँ अन्तर सरकारी वित्त व्यवस्थापन ऐनमा व्यवस्था गरेको छ हो। अब त्यस्तै गरी ती व्यवस्था बाहेक अनि त्यसपछि अर्को चाहिँ तपाईँको प्राकृतिक स्रोत तथा वित्त आयोग ऐनमा चाहिँ व्यवस्था गरेको छ, हैन। त्यसका अतिरिक्त, हैन, राजस्व बाँडफाँड तथा नयाँ कर प्रणाली लागू गर्ने विषयको नीतिगत व्यवस्थामा पनि सङ्घले प्रदेश तथा स्थानीय तहसँग समन्वय र परामर्श गर्न सक्छ। त्यस्तै गरी प्राकृतिक स्रोतको प्रयोग र सोको लाभको बाँडफाँड गर्दाखेरि पनि सङ्घले स्थानीय तहसँग है। अब यी 3टा कुराहरू सम्झनु पर्यो, एउटा साझा अधिकारको विषयमा, एउटा राजस्वको विषयमा र अर्को बाँडफाँडको विषयमा अर्थात् प्राकृतिक स्रोतको लाभको बाँडफाँड। त्यस्तै गरी अब यहाँ चाहिँ यो विषयहरू माथि उल्लेखित विषयमा अरू के त, अब त्यसमा लेख्दाखेरि चाहिँ के कसरी लेख्ने त भनेर भन्यो, माथि उल्लेखित विषय पनि छ, यो कुरा पनि जस्तै अतिरिक्त प्रदेश सरकारसँग सरकार भएका अन्य विषयहरू जुन यो ऐनमा अटेका छन् ती विषयहरूमा पनि र संविधानको धारा 98 को अवशिष्ट अधिकारको विषयमा पनि आवश्यकता अनुसार चाहिँ के गर्छ, प्रदेश सरकारसँग समन्वय र परामर्श गर्छ। त्यस्तै गरी प्रदेशले संविधानको अनुसूची 7 र 9 का साझा अधिकारको सूचीमा उल्लेखित विषयमा कानुन तथा नीति बनाउँदा नेपाल सरकारको विषयगत मन्त्रालय वा निकायसँग समन्वय र परामर्श गर्नेछ भनेर भन्नु। जस्तै अनुसूची 7 सङ्घ र प्रदेशको साझा अधिकार, अनुसूची 9 यी सङ्घ प्रदेश स्थानीय तहको अधिकार, यो विषयमा कानुन बनाउँदा नीति बनाउँदा जस्तै कृषि सम्बन्धी छ भने कृषि मन्त्रालयसँग सङ्घीय हो, शिक्षा सम्बन्धी छ भने सङ्घीय शिक्षा मन्त्रालयसँग चाहिँ समन्वय र परामर्श गर्ने छ भनेर यो चाहिँ दफाले भनेको, यसलाई यसरी बुझ्नु होला। त्यस्तै गरी अब स्थानीय तहले चाहिँ के गर्नेछ त भन्दाखेरि अब प्रदेशले चाहिँ सङ्घीयसँग समन्वय र परामर्श गर्नेछ भन्यो भने स्थानीयले कोसँग गर्नु पर्यो, सङ्घ र प्रदेशसँग। यो चाहिँ उपदफा 2ले त्यही भनेको
है। यसमा अरू यसरी उपदफा 6ले यसमा अरू केही पनि छैन। अब त्यसपछि स्थानीय तहको साझा एकल अधिकारमा त उसले बनाउन सक्ने भयो। साझा अधिकारको विषयमा चाहिँ कोसँग यसलाई हेर्नु त स्थानीय तहले अनुसूची 9मा हो। 9 भनेको सङ्घ प्रदेश स्थानीय तहको साझा अधिकार है। उल्लेखित विषयमा कानुन तथा नीति बनाउँदा नेपाल सरकारको विषयगत मन्त्रालय र सम्बन्धित प्रदेश सरकारको विषयगत मन्त्रालय वा निकायसँग भनेर भन्यो। त्यस्तै गरी प्रदेशले चाहिँ फेरि अनुसूची 7 अनुसार चाहिँ उसले नीति र कानुन बनाउँछ भने सङ्घीय सरकारसँग परामर्श गर्छ, सहयोग गर्छ अथवा समन्वय गर्छ। तर अनुसूची 9 बमोजिमको भनेको सङ्घ प्रदेश स्थानीय तहको 3 तहको अधिकार क्षेत्रभित्र हो भने उसले के गर्छ, स्थानीय तहसँग पनि गर्छ र सङ्घसँग पनि गर्छ। यो कुरा बुझ्नु पर्यो। यसले चाहिँ यति हो है। र अब त्यसपछि जसले जोसँग परामर्श मागेको छ हैन, परामर्श मागेको बेलामा परामर्श दिएन भनेदेखि र त्यो परामर्श समावेश नगरिकन कानुन बनायो भने त्यसलाई चाहिँ त्यो परामर्श गरेन भनेर भन्न पाइँदैन भन्न खोजेछ यसले है। कानुन प्रकाशन तथा अभिलेख भनेर भन्यो। यसमा यी विषयहरू छन्, यसलाई चाहिँ साथसाथै हेर्न सक्नुहुन्छ। आयोजना तर्जुमा र कार्यान्वयन है। राष्ट्रिय स्तरका यो आयोजना तर्जुमा र कार्यान्वयन सम्बन्धी कस्तो व्यवस्था छ यो विषयलाई पनि थोरै महत्त्वका साथ हेर्नु होला। यसमा चाहिँ तपाईँको यो ऐनले कस्तो लेखेछ भने राष्ट्रिय स्तर वा राष्ट्रिय महत्त्वका आयोजना, एकभन्दा बढी प्रदेशमा कार्यान्वयन गर्नुपर्ने आयोजना, अगाडि हामीले भनिसक्यौँ जटिल प्राविधिक क्षमता वा ठुलो लगानी आवश्यक पर्ने आयोजनाको तर्जुमा सङ्घले गर्नेछ र यसरी आयोजना तर्जुमा गर्दा सङ्घीय संसदका सदस्यहरूको परामर्शकारी भूमिका रहनेछ। यहाँ चाहिँ ल्याएर सङ्घीय संसदका सदस्यहरूको परामर्शकारी भूमिका भन्यो। कुन कुरामा भन्यो, यी माथि उल्लेखित विषयहरूमा है। अब त्यसपछि प्रदेशले कुन गर्नेछ यहाँ लेख्यो दफा 2मा हैन। त्यस्तै गरी स्थानीय तहले यहाँ लेख्यो। त्यस्तै गरी प्रदेश र स्थानीय तहले आयोजना तर्जुमा बजेट व्यवस्था कार्यान्वयन गर्दा सङ्घीय कानुनले निर्धारण गरेको मापदण्ड तथा आधारमा गर्नुपर्नेछ, मापदण्डको आधारमा गर्नुपर्नेछ भनेर भन्नु। प्रदेश र स्थानीय तहले आयोजना तर्जुमा गर्दा, बजेटको व्यवस्था गर्दा र कार्यान्वयन गर्दा सङ्घीय कानुनले निर्धारण गरेको मापदण्ड, जस्तै तपाईँको चाहिँ स्थानीय तहको बजेट, स्थानीय सरकार सञ्चालन ऐन 2074 हैन। त्यस्तै गरी तपाईँको लेखा सम्बन्धी विषयहरू अथवा सार्वजनिक खरिद सम्बन्धी विषयहरू, सार्वजनिक खरिद ऐन 63 हैन। त्यसपछि चाहिँ आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 हैन। त्यसको आधारमा 3मा चाहिँ विभिन्न निर्धारण गरेका मापदण्डहरू छन्, त्यसको आधारमा गर्नुपर्ने छ भनेर यसले भनेको, त्यसरी बुझ्नु होला। त्यस्तै गरी सङ्घले आयोजना तर्जुमा गर्दा प्रदेश वा स्थानीय तह मार्फत कार्यान्वयन गर्न सक्नेछ र त्यस्तो आयोजना सम्बन्धित प्रदेश वा स्थानीय तहले कार्यान्वयन गर्नुपर्नेछ। अब यसमा कस्तो समन्वय गर्यो भन्दाखेरि सङ्घले चाहिँ प्रदेश स्थानीय तहलाई चाहिँ तिमीले यो आयोजना कार्यान्वयन गर भनेर भन्न सक्यो र यसरी सङ्घले भन्यो भने सङ्घले प्रदेश र स्थानीय तहले गर्नुपर्ने भन्ने विषय चाहिँ यसले उल्लेख गर्यो है त। ल अब यो सहयोग गर्नुपर्ने विषयहरू। अब सहयोगका विषय कसलाई सहयोग गर्ने हैन हो, यो कुरा चाहिँ के छ, सहयोग सम्बन्धमा कस्तो छ त व्यवस्था हैन। यसमा चाहिँ के भन्यो भने प्रदेश स्थानीय तहको अधिकार सूची तथा कार्य जिम्मेवारीमा पर्ने विषयमा कानुन बनाउँदा, नीति तथा योजना तर्जुमा गर्दा प्रदेश स्थानीय तहबाट अनुरोध भइआएमा नेपाल सरकारले आवश्यक सहयोग गर्नेछ। नेपाल सरकारले कुन विषयमा सहयोग गर्नेछ, एउटा कानुन बनाउने कुरामा र नीति तथा योजना तर्जुमा गर्ने कुरामा हो। कसलाई, प्रदेश र स्थानीय तहलाई, यति सम्झनुहोस् हो। कानुन बनाउने कुरामा, नीति तथा योजना तर्जुमा गर्ने कुरामा कसले, सङ्घले, कसलाई, प्रदेश स्थानीय तहलाई के भयो भने सहयोग मागियो भने है, यति कुराहरू। त्यस्तै गरी स्थानीय तहको अधिकार सूची कार्य जिम्मेवारीमा पर्ने विषयमा कानुन बनाउँदा अब हेर्नुहोस् सङ्घले प्रदेश स्थानीय तहलाई सहयोग गर्छ भने यो उपदफा 2ले के भन्यो भने प्रदेशले स्थानीय तहलाई सहयोग गर्नुपर्छ भनेर भन्यो हैन। अनि त्यसपछि अर्को कुरा के भन्यो भने नेपाल सरकारले चाहिँ प्रदेश र स्थानीय तहलाई कानुन बनाउनको लागि नमुना कानुनको मस्यौदा बनाई उपलब्ध गराउन सक्नेछ भनेर भन्यो है। त्यस्तै गरी सङ्घले बनाएका कानुन, नीति तथा योजना कार्यान्वयन गर्दा प्रदेश सरकार र स्थानीय तहले आवश्यक सहयोग गर्नुपर्नेछ हैन। सङ्घका कानुन, नीति, योजना कार्यान्वयन गर्न चाहिँ प्रदेश र स्थानीय तहले सहयोग गर्नुपर्नेछ हैन। यो विषय चाहिँ यस्तो छ।
त्यसपछि प्रदेश स्थानीय तहको अधिकार सूची तथा कार्य जिम्मेवारीमा पर्ने विषयमा प्रदेश स्थानीय तहले बनाएको कानुन नीति योजना कार्यान्वयन गर्दा नेपाल सरकारले आवश्यक सहयोग गर्नुपर्नेछ भनिसकेपछि यहाँ चाहिँ सहयोगको सम्बन्ध के रहेछ? सङ्घले प्रदेशलाई पनि छुट्टै सहयोग गर्न सक्यो, सङ्घले प्रदेश स्थानीय तहलाई सहयोग गर्न सक्यो। त्यसै गरी सङ्घले प्रदेश स्थानीय तहले बनाएको कानुन चाहिँ कार्यान्वयनमा सहयोग गर्नु पर्यो। त्यस्तै गरी प्रदेश स्थानीय तहले सङ्घले बनाएको कानुन नीति योजना कार्यान्वयनमा चाहिँ सहयोग गर्नुपर्ने विषय यसले भन्न खोजेको त्यति हो। सहयोग सम्बन्धमा व्यवस्था के छ भने यही विषयहरूलाई यहाँको जस्ताको तस्तै भन्दा पनि सङ्घले के विषयमा, प्रदेशले के विषयमा र स्थानीय तहले के विषयमा, के विषय के हो, कसले गर्ने हो र कसलाई गर्ने हो है, यी तीनटा कुराहरू। एउटा कुन विषयमा सहयोग गर्ने, कसले सहयोग गर्ने र कसलाई सहयोग गर्ने, यो तीनटा छुट्याउन सक्नुभयो भने दफा 14 सकिन्छ। त्यस्तै गरी सहकार्यमा के छ त? सहकार्य गर्न सक्ने भनेर भन्यो। सहकार्य गर्न सक्ने भनेको सङ्घीय संसद, प्रदेश सभा तथा स्थानीय तहले व्यवस्थापन विधि तथा काम कारबाहीमा सामञ्जस्यता तथा एकरूपता कायम गर्नको लागि सहकार्य गर्न सक्नेछन् भनेको यो चाहिँ तपाईँको व्यवस्थापकीय अन्तर सम्बन्ध है। कानुन बनाउने विषयमा चाहिँ एक आपसमा सामञ्जस्यता र एकरूपता कायम गर्नको लागि सहकार्य गर्न सक्नेछन् भनेर भन्यो। जस्तै चाहिँ कानुन बनाउने प्रक्रियाको कुरा होला होइन। त्यसपछि चाहिँ अरू विभिन्न विषयमा यो कानुन व्यवस्थापन कार्यविधिका विषयमा चाहिँ गर्न सक्नेछन् भनेर चाहिँ यहाँ भन्यो। परिच्छेद 4। अब हेरी यो परिच्छेद 4 मा एउटा चाहिँ राष्ट्रिय समन्वय परिषदको गठन भनेर भनेको छ। यो विषय परीक्षाको दृष्टिकोणबाट अत्यन्त महत्त्वपूर्ण रहन्छ है। किन महत्त्वपूर्ण रहन्छ भने यो चाहिँ एउटा ऐनले व्यवस्था गरेको, यो ऐनको मात्रै नभइकन हैन, यस्तो जुन चाहिँ ऐनले व्यवस्था गरेको जुन संरचना छ, कुनै समिति हुन सक्ला, आयोग हुन सक्ला, परिषद हुन सक्ला हैन, त्यस्ता विषयहरू जुनसुकै ऐनमा पनि महत्त्वपूर्ण हुन्छन्। त्यस्तै गरी यसमा पनि यो विषय महत्त्वपूर्ण हुनेछ। यहाँ चाहिँ प्रधानमन्त्रीको अध्यक्षतामा राष्ट्रिय समन्वय परिषद गठन। नाम के रहेछ? राष्ट्रिय समन्वय परिषद गठन। यसको काम के हो त, किन रहेछ त भनेर भन्दाखेरि चाहिँ सङ्घ प्रदेश स्थानीय तहबिचको समन्वय तथा अन्तर सम्बन्धलाई व्यवस्थित गर्नको लागि। कसको अध्यक्षतामा? प्रधानमन्त्रीको अध्यक्षतामा है। अब यसमा चाहिँ को हुँदो रहेछन् त? सरसर्ती सम्झनको लागि अब नेपालका चाहिँ ठुला मन्त्रालयहरू, एउटा प्रधानमन्त्री भइहाल्यो, नेपाल सरकारको अर्थ मन्त्रालय भयो, त्यसपछि कानुन न्याय तथा संसदीय मन्त्री नेपाल सरकारका गृहमन्त्री, त्यस्तै गरी नेपाल सरकारको सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री, किन? प्रशासनिक सङ्घीयताको लागि, अर्थमन्त्री किन? अर्थ वित्तीय सङ्घीयताको लागि, कानुन तथा न्याय मन्त्री किन? तपाईँको कानुनी अन्तर सम्बन्धको लागि हैन। त्यस्तै गरी प्रदेश सरकारका मुख्यमन्त्रीहरू, किन भन्दाखेरि प्रदेश सरकारको त्यहाँको चाहिँ हेड अफ स्टेट को हुन्छ अथवा हेड अफ प्रोभिन्स को हुन्छ, सरी त्यहाँको सरकारको मुख्य, हेड अफ प्रोभिन्स भन्न मिलेन, सरकारको प्रमुख को हुन्छ? मुख्यमन्त्री हुन्छ। त्यस्तै गरी प्रतिनिधि सभाको विपक्षी दलको नेता वा निजले तोकेको सङ्घीय संसद हैन। त्यसै गाउँ कार्यपालिका अध्यक्ष वा उपाध्यक्ष र नगर कार्यपालिका प्रमुख वा उपप्रमुख, जिल्ला समन्वय समितिको प्रमुख उपप्रमुखको प्रतिनिधित्व हुने गरी समावेशी सिद्धान्त बमोजिम प्रधानमन्त्रीले तोकेका कम्तीमा 3 जना महिलासहित प्रत्येक प्रदेशबाट 1 जनाको दरले 7 जना सदस्य हैन। तपाईँको गाउँपालिकाको अध्यक्ष, गाउँपालिकाको उपाध्यक्ष, गाउँपालिकाको नगरपालिकाको प्रमुख, नगरपालिकाको उपप्रमुख अथवा समन्वय समितिका प्रमुख वा उपप्रमुखको प्रतिनिधित्व हुने गरी तिनीहरूमध्येबाट हैन कम्तीमा पनि 3 जना महिला हुनु पर्यो, गरेर 7 जना हो। जम्मा चाहिँ 7वटा प्रदेशबाट 7 जना, त्यो 7वटा प्रदेशबाट 7 जना हुँदा 3 जना आउनु पर्यो, को महिला आउनु पर्यो। र त्यो सबै चाहिँ कस्तो हुनु पर्यो त भन्दाखेरि त्यो भित्र चाहिँ प्रमुख पनि पर्नु पर्यो, उपप्रमुख पनि पर्नु पर्यो हैन। त्यसपछि जिल्ला के अरे अध्यक्ष उपाध्यक्ष यिनीहरूको प्रतिनिधित्व हुने गरी यो कसले चाहिँ गर्छ? प्रधानमन्त्रीले तोक्ने कुरा हो है। त्यस्तै गरी परिषदको बैठकमा विषयगत मन्त्री तथा सम्बन्धित पदाधिकारी वा विशेषज्ञलाई आवश्यकता अनुसार आमन्त्रण गर्न सकिनेछ भनेर भन्यो। वर्षको एकपटक बस्न सकिने व्यवस्था छ। यसको चाहिँ मिति, समय, स्थान के हुन्छ भने अध्यक्षले टोक्छ र परिषदको बैठकको अध्यक्षता परिषदको अध्यक्षले नै गर्नेछ। यो बैठकको कार्यविधि कसरी बस्ने, निर्णय कसरी गर्ने भन्ने विषय चाहिँ त्यो परिषदले आफूले निर्धारण गर्नेछ। त्यसो भए यो परिषदको चाहिँ काम कर्तव्य र अधिकार के हुनेछ त हैन। यसको काम कर्तव्य अधिकार यो पनि परीक्षाको दृष्टिकोणबाट अत्यन्तै महत्त्वपूर्ण विषय हो है त। अगाडिको तपाईहरुले सम्झनु भयो होला।
प्रधानमन्त्री, अर्थमन्त्री, कानुन तथा न्याय मन्त्री, त्यसपछि प्रशासनसँग सम्बन्धित चाहिँ सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्री, होइन, सम्बन्धित प्रदेशको प्रमुख के अरे सम्बन्धित प्रदेशको मुख्यमन्त्री प्रदेशको मुख्यमन्त्री, होइन, ती विषयहरू छन् है, यो हेर्नु होला। त्यस्तै गरी अब यसको काम कर्तव्य अधिकार के हो त भनेर भन्दाखेरि साझा अधिकारको विषयमा कानुन तथा नीति तर्जुमा गर्नको लागि सङ्घ प्रदेश स्थानीय तहबीच समन्वय गर्ने हो, होइन। प्रदेश र स्थानीय तहमा कानुन राष्ट्रिय हित शर्तसँग जोडिएको विषयमा समन्वय गर्ने हो। त्यस्तै गरी राष्ट्रिय योजना, नीति तथा कानुन प्रदेश तथा स्थानीय तहहरूमा कार्यान्वयनका सम्बन्धमा रहेका जटिलता समाधान गर्न समन्वय गर्ने। कुनै योजना कार्यान्वयन गर्नु पर्यो, राष्ट्रिय योजना तथा नीतिहरू कार्यान्वयन गर्नु पर्यो, तर ती कार्यान्वयन गर्दाखेरि जटिलता आयो, त्यो जटिलता आयो भने के गर्छ त यो समन्वय परिषदले चाहिँ समन्वय गर्छ, जटिलता समाधान गर्छ भनिन्छ। त्यस्तै गरी विभिन्न अन्तर्प्रदेश र स्थानीय तहलाई प्रभाव पार्ने चाहिँ, होइन, सङ्घले चाहिँ कानुन बनायो, तर त्यो कानुनले चाहिँ अथवा त्यो नीतिले, त्यो मापदण्डले चाहिँ प्रदेशलाई अथवा स्थानीय तहलाई अथवा दुईवटा प्रदेशलाई चाहिँ के गर्छ, प्रभाव पार्छ भने त्यस्तो विषयमा पनि समन्वय गर्ने, होइन। अन्तर्प्रदेशमा सञ्चालित विकासका ठुला आयोजनाहरूको कार्यान्वयनको सम्बन्धमा समन्वय गर्ने अगाडि नै भनिसक्यो, होइन। अन्तर्प्रदेशमा आयोजना पूर्वाधार, विद्युत, होइन, सिँचाइ भनेर भनेको छ नि अगाडि, हो त्यही। त्यस्तै गरी सङ्घीयता कार्यान्वयनको सम्बन्धमा सङ्घ, प्रदेश र स्थानीय तहबाट बनेका नीति, कानुन तथा योजनाको समीक्षा तथा विश्लेषण गर्ने गराउने, होइन, यिनीहरूको समीक्षा गर्ने, विश्लेषण गर्ने, गराउने काम गर्छ। त्यस्तै गरी सेवा प्रवाहको विषयमा सामञ्जस्यता कायम गर्ने, होइन। त्यस्तै गरी कानुन निर्माण तथा कार्यान्वयनको विषयमा चाहिँ नेपाल सरकारको 3वटा तहलाई चाहिँ दिने, होइन। अब त्यसो भएदेखि परीक्षामा आयो भने सबै जस्ताको तस्तै लेख्न सकिन्छ त, लेख्न सकिन्छ। अब सम्भव छ भने लेख्दा राम्रो, होइन भने यसलाई चाहिँ जस्तै सेवा प्रवाहको विषयमा सामञ्जस्यता कायम गर्ने, होइन। त्यसपछि चाहिँ कानुन निर्माण तथा कार्यान्वयनका विषयमा चाहिँ तिनै तहका सरकारलाई सुझाव दिने, होइन। त्यसपछि नेपाल सरकार मन्त्री परिषद, विषयगत समिति, प्रदेश समन्वय परिषदबाट छलफलको लागि पठाएको विषयमा आवश्यकता अनुसार छलफल तथा समन्वय गर्ने है। अब यसमा चाहिँ नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा चाहिँ यो उसको सचिवालय रहनेछ भनेर भन्यो परिषदको, होइन। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सचिवालय रहने भएपछि त्यहीँको सचिवले चाहिँ परिषदको सचिवको भएर काम गर्नेछ र आवश्यक जनशक्ति तथा चाहिँ बजेटको व्यवस्था कसले गर्छ, नेपाल सरकारले गरेबमोजिम हुनेछ है। त्यसपछि दफा 19मा चाहिँ के लेख्यो, सङ्घ, प्रदेश, स्थानीय तहको कानुनको अध्ययन गर्ने भनेर उल्लेख गर्यो। यसमा चाहिँ नेपाल सरकारको चाहिँ कसले गर्छ, यसमा चाहिँ यो कानुनको अध्ययन नेपाल सरकारको तोकेको निकायले गर्छ। यसले चाहिँ कसले बनाएको कानुनको अध्ययन गर्छ, सङ्घ, प्रदेश र स्थानीय तहले गरेको कानुनको चाहिँ कार्यान्वयनको अवस्थाको सम्बन्धमा अध्ययन गर्नेछ भनेर भन्यो, होइन। यसरी अध्ययन गर्दाखेरि चाहिँ नेपाल सरकारको विषयगत मन्त्रालयसँग चाहिँ समन्वय गर्नुपर्नेछ भनेर भन्यो। त्यस्तै गरी सिफारिसको कुरा छ, यस्तो चाहिँ जुन यो कानुनको चाहिँ कुरा छ, यो कानुनबाट दफा 19मा चाहिँ प्रतिवेदन पेश भएमा परिषदले सो सम्बन्धमा आवश्यक अध्ययन तथा छलफल गर्नेछ भनेर यहाँ गर्यो। ल, परिषद त्यो समन्वय चाहिँ जुन अन्तर्प्रदेश समन्वय त्यो परिषद छ प्रधानमन्त्रीको अध्यक्षतामा हुने, त्यही परिषदले विशेष समिति गठन गर्न सक्ने व्यवस्था यहाँ विषय उल्लेख गरेको छ। त्यस्तै गरी चाहिँ विषयगत समिति है, अर्को चाहिँ सङ्घ, प्रदेशका सम्बन्धित विषयको कार्यक्षेत्र रहेको मन्त्रालय तथा स्थानीय तहका बीच समन्वय कायम गरे भनेको विषय सम्बन्धित विषयको कार्यक्षेत्र जस्तै कृषि हुन सक्यो, उद्योग हुन सक्यो, कानुनको विषयमा हुन सक्यो, होइन। यो रहेको मन्त्रालय तथा स्थानीय तहबीच समन्वय कायम गरे नीति तथा योजना कार्यान्वयन र विकास निर्माण लगायतका काममा प्रभावकारिता ल्याउन न्याय बमोजिमको समिति हुनेछ भन्यो। नेपाल सरकारको सम्बन्धित विषयको कार्यक्षेत्र रहेको मन्त्री जस्तै नेपाल सरकारको कृषिका विषयमा छ भने कृषि तथा पशुपन्छी विकास मन्त्री, होइन। त्यसपछि अर्थको विषयमा छ, वित्तीय संहिताको विषयमा छ भने अर्थ मन्त्रालयको मन्त्री अथवा अर्थमन्त्री भन्न सक्यो। त्यस्तै प्रदेशको केसमा पनि त्यही हो। यो चाहिँ विषयगत है। विषयगत भनेपछि तपाईँले के बुझ्नु पर्यो भने विषयगत भनेको कृषि हुन सक्यो, उद्योग हुन सक्यो, पर्यटन हुन सक्यो, कानुन सम्बन्धी हुन सक्यो, प्रशासन सम्बन्धी हुन सक्यो, होइन। त्यसपछि प्रहरीसँग सम्बन्धित हुन सक्यो है। त्यस्तै गरी चाहिँ तपाईँको अर्थसँग हुन सक्यो। विषयगत भनेर भनिसकेपछि यो कुरा बुझ्नु होला, विषयगत समिति। त्यस्तै गरी अध्यक्षले तोकेको स्थानीय तहको एकजना प्रमुख वा अध्यक्ष भनेर भन्यो। विषयगत समितिको बैठक वर्षको एकपटक बस्नेछ, यो कुरा लेख्यो। विषयगत समितिको समय र स्थान चाहिँ समितिको अध्यक्षले तोके बमोजिम हुनेछ। त्यसपछि चाहिँ बहुमतको उपस्थिति हुनुपर्नेछ भनेर भन्यो। त्यस्तै गरी
विषयगत समितिको बैठकको अध्यक्षता सो समितिको अध्यक्षले नै गर्ने भनेर भनेको छ। माथिको जुन समन्वय परिषदकैसँग चाहिँ मिल्दोजुल्दो छ। नेपाल सरकारको सम्बन्धित मन्त्रालयमा रहन्छ। जस्तै समन्वय परिषदको सचिवालय कहाँ रहन्छ? प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा रहन्छ भने विषयगत समितिको चाहिँ सचिवालय कहाँ रहन्छ? सम्बन्धित विषयगत मन्त्रालयमा। जस्तै कृषिसँग सम्बन्धी भने कृषि मन्त्रालयमा। त्यसो भएदेखि सचिव कसले गर्छ त? सचिवको काम चाहिँ प्रथम श्रेणीको वा सोस्रको कर्मचारीले विषयगत समितिको सचिवको काम गर्छ होइन, अध्यक्षले तोक्छ। विषयगत समितिको चाहिँ काम कर्तव्य र अधिकार के हो? हामीले दुईटा समिति पढ्यौँ, एउटा समन्वय समिति अथवा समन्वय परिषद, यो चाहिँ विषयगत समिति। यसको विषयगत समितिको के हुन्छ त भन्दाखेरि आफ्नो विषयसँग सम्बन्धित यो क्षेत्रका योजना नीति तथा कानुनको तर्जुमा गर्दा प्रदेश तथा स्थानीय तहसँग परामर्श गर्ने है यो विषयगत समितिको। जस्तै कृषि क्षेत्रको उसमा चाहिँ कानुन बनाउनु पर्यो, त्यसपछि योजना बनाउनु पर्यो, नीति बनाउनु पर्यो र कार्यान्वयन गर्नु पर्यो होइन, तर्जुमा गर्नु पर्यो भनेदेखि चाहिँ सम्बन्धित तर्जुमा गर्दाखेरि प्रदेश तथा स्थानीय तहसँग परामर्श गर्ने होइन। त्यसै गरी क्षेत्रगत योजना नीति तथा कार्यक्रममा एकरूपता निरन्तरता एवं गुणस्तरीयता कायम गर्न तथा कानुन योजना नीति तथा रणनीतिको कार्यान्वयनमा प्रभावकारिता ल्याउन आवश्यक समन्वय गर्ने है। आफ्नो विषयसँग सम्बन्धित क्षेत्रका राष्ट्रिय नीति तथा तर्जुमाको लागि परिषदलाई सुझाव दिने भनेर भन्यो। त्यस्तै गरी प्रदेश समन्वय समिति है, यो प्रदेश समन्वय समिति पनि यो पनि अलिकति महत्त्वपूर्ण रहेको छ। यो प्रदेश समन्वय समिति चाहिँ तपाईँको के रहनेछ त? प्रदेश समन्वय समिति किन छ भन्दाखेरि प्रदेश तथा स्थानीय तहबिच वा प्रदेशभित्रका एकभन्दा बढी जिल्लाका भित्रका स्थानीय तहबिचको समन्वय वा अन्तर सम्बन्धलाई व्यवस्थित गर्नको लागि होइन। यो चाहिँ प्रदेश र स्थानीय तहबिच होइन, अथवा चाहिँ प्रदेशभित्रका एकभन्दा बढी जिल्लाभित्रका स्थानीय तहबिचको समन्वय कायम गर्नको लागि होइन। फरक फरक जिल्लाका स्थानीय तहबिच समन्वय गर्न पर्यो भन्ने छ। यसमा मुख्यमन्त्री अध्यक्ष रहने व्यवस्था छ। प्रदेश सरकारको आर्थिक मामिला सम्बन्धी विषयको कार्यक्षेत्र रहेको मन्त्री सदस्य रहने विषय छ। प्रदेश सरकारको आन्तरिक मामिला सम्बन्धी विषयको कार्यक्षेत्र रहेको मन्त्री सदस्य र प्रदेश सरकारको प्रमुख सचिव सदस्य रहनेछ हो। त्यस्तै गरी अगाडि माथि भने जस्तै गरी प्रदेशभित्रका गाउँ कार्यपालिकाका अध्यक्ष उपाध्यक्ष होइन, नगर कार्यपालिकाका प्रमुख तथा उपप्रमुख, त्यस्तै गरी जिल्ला समन्वय समितिका प्रमुख तथा उपप्रमुख मध्येबाट कम्तीमा 1/3 महिला सहित अहिले 3 जना भनेको थियो, अहिले 1/3 भन्यो। समन्वय परिषदमा 3 जना महिला, यहाँ 1/3 महिला सहित समावेशी सिद्धान्त बमोजिम प्रत्येक जिल्लाबाट 1 जनाको दरले मुख्यमन्त्रीले तोकेको व्यक्ति। अहिले चाहिँ समन्वय परिषदमा कसले तोक्थ्यो? प्रधानमन्त्रीले। यो चाहिँ यो समितिमा चाहिँ के छ? समन्वय परिषदमा प्रदेश समन्वय परिषदमा चाहिँ मुख्यमन्त्रीले र प्रदेश मुख्यमन्त्रीको कार्यालयका सचिव चाहिँ सचिव रहनेछन्। अब यो प्रदेश समन्वय परिषदको सचिवालय चाहिँ कहाँ रहन्छ? तपाईँको समन्वय परिषदको सचिवालय चाहिँ प्रधानमन्त्री तथा प्रधानमन्त्री परिषदको कार्यालयमा रहे चाहिँ गरी यसको चाहिँ कार्यालय मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा रहने व्यवस्था छ। र यसमा पनि जसरी चाहिँ समन्वय परिषद विषयगत समिति जस्तै गरी यसको पनि बैठक सम्बन्धी कार्यविधि परिषद आफूले निर्धारण गर्ने भन्ने विषयको उल्लेख छ। अब यसको चाहिँ अधिकार काम कर्तव्य र अधिकार के हो त होइन? प्रदेश समन्वय परिषदको काम कर्तव्य अधिकार के हो त भनेर भन्दाखेरि प्रदेश समन्वय परिषदले चाहिँ के गर्छ त भन्दाखेरि प्रदेश सरकार स्थानीय तहबाट सञ्चालन हुने विकास आयोजना होइन, प्रदेश सरकारले होस् अथवा स्थानीय तहबाट सञ्चालन हुने विकास आयोजना वा साझा अधिकारको विषयको कार्यान्वयनमा प्रदेश तथा स्थानीय तह र एकभन्दा बढी स्थानीय तहबिच समन्वय र अन्तर सम्बन्ध कायम गर्ने होइन। यसले चाहिँ सम्बन्धित प्रदेशभित्र हो, प्रदेशबिच र स्थानीय तहबिच चाहिँ समन्वय कायम गर्ने होइन। त्यस्तै गरी प्रदेश समन्वय परिषदले अर्को के काम गर्छ त भनेर भन्दाखेरि चाहिँ समन्वय तथा अन्तर सम्बन्ध कायम गर्नुपर्ने कुनै विषयको लागि आवश्यकता अनुसार समिति गठन गर्न सक्ने छ। यसको चाहिँ अधिकारको विषय भयो यो चाहिँ है। त्यसपछि कुनै विषयमा परिषदमा छलफल हुन उपयुक्त देखिएमा प्रदेश समन्वय परिषदले विषयको लागि परिषदमा अनुरोध गर्न सक्नेछ, यो कर्तव्य हो। त्यस्तै गरी परिषदले गरेको मार्गदर्शन सम्बन्धित समन्वय परिषद सम्बन्धित प्रदेश तथा स्थानीय तहले पालना गर्नुपर्ने छ भन्यो। त्यस्तै गरी जिल्ला समन्वय समितिले समन्वय गर्ने भनेर भन्यो। जिल्ला समन्वय समितिले दिएका विषयमा समन्वय गर्नेछ। अब यो पनि महत्त्वपूर्ण रहन सक्छ है। जिल्ला समन्वय समितिले समन्वय गर्ने। सङ्घ वा प्रदेशले स्थानीय तहमा गर्ने विकास निर्माणको सम्बन्धी कार्य जिल्लामा रहने
सङ्घीय सरकारी कार्यालय, प्रदेश सरकारी कार्यालय तथा स्थानीय तहबाट सम्पादन हुने कार्य र प्रचलित कानुन बमोजिम तोकिएका अन्य कार्यहरू। अब परिच्छेद 5 मा चाहिँ विवाद समाधान सम्बन्धी विषय छ। सङ्घ, प्रदेश, स्थानीय तहको विवाद समाधानमा के छ त यहाँ व्यवस्था भने सबैभन्दा पहिला त विवादै नआउने गरी काम गर्नुपर्छ भनेर दफा 27ले भनेको छ हैन। त्यस्तै गरी चाहिँ सङ्घ, प्रदेश तथा अन्तर प्रदेश बीचको विवाद, सङ्घ प्रदेश तथा अन्तर प्रदेश बीचको विवादलाई चाहिँ के भनेछ भनेदेखि कुनै सङ्घ बीच र प्रदेश बीच अथवा चाहिँ प्रदेश र प्रदेश बीच चाहिँ राजनीतिक विवाद उत्पन्न भएको भयो भने 15 दिनभित्र हैन, जुन विवाद उत्पन्न भएको मितिले 15 दिनभित्र विवादको कुनै पक्षले त्यस्तो विवादको सम्बन्धमा अन्तर प्रदेश परिषदको सचिवालयमा लिखित सूचना दिनुपर्नेछ है। यस्तो चाहिँ विवाद आयो भने कहिले 15 दिनभित्र कहाँ अन्तर प्रदेश परिषदको सचिवालयमा है। अब त्यसपछि सूचना प्राप्त भएपछि सचिवालयले चाहिँ सोको जानकारी अध्यक्षलाई गराउनु पर्नेछ हैन। त्यसपछि त्यो जानकारी भइसकेपछि परिषदको अध्यक्षले के गर्नुपर्छ, बैठक बोलाउनु पर्नेछ र त्यो विषय चाहिँ राजनीतिक विषय हो कि होइन हैन। त्यस्तो चाहिँ विवाद सबैभन्दा पहिला चाहिँ के गर्ने, त बैठक बोलाएर छलफल गर्नु र छलफल गर्दैछ पहिलो चाहिँ कार्य के हुन्छ, त्यो विवाद राजनीतिक हो कि होइन भन्ने विषयमा चाहिँ निर्णय गराउनुपर्छ है। त्यस्तै गरी अन्तर प्रदेश परिषदले उपसमितिको कार्यदल गठन गर्न सक्ने यो चाहिँ अधिकारको विषय भयो। यसरी चाहिँ यो राजनीतिक विषय हो कि होइन भनेर चाहिँ निर्णय गराउनको लागि चाहिँ अन्तर प्रदेश परिषदले चाहिँ कार्यदल, छुट्टै कार्यदल गठन गर्न सक्नेछ है। त्यस्तै गरी उपसमिति वा कार्यदलको संरचना, कार्यादेश, कार्यविधि भने त्यो कार्यदेश चाहिँ कस्तो छ भन्ने कुरो चाहिँ अन्तर प्रदेश परिषद, त्यो कार्यदल अथवा समितिको गठन हुने त्यो कस्तो हुने भन्ने विषय चाहिँ अन्तर प्रदेश परिषदले चाहिँ निर्णय गर्छ भनेर भनौँ। अन्तर प्रदेश परिषदले कुन आधारमा गर्छ त, वार्ता, छलफल, परामर्श, मेलमिलापको माध्यमबाट विवादबाट समाधान गर्नेछ भनेर 4वटा कुराहरू, एउटा वार्ता, एउटा छलफल, परामर्श र मेलमिलापको माध्यमबाट विवादको समाधान गर्नेछ भनेर यहाँ उल्लेख गरौँ। त्यस्तै गरी चाहिँ यस्तो विवाद यदि त्यो विवाद समाधान गर्न चाहिँ चाँडो विषयको आधारमा विवाद समाधान गर्नेछ अथवा माध्यमबाट, यदि त्यसरी चाहिँ विवाद समाधान भएन भने परिषदले चाहिँ अन्य निर्णय गर्न सक्नेछ भनेर चाहिँ विवाद समाधान गर्न सुरुमा चाहिँ त्यो चाँडा, त्यति पनि भएन भने अन्य निर्णय गर्न सक्नेछ, सम्बन्धित पक्षले कार्यान्वयन गर्नुपर्नेछ भनेर भनौँ हैन। वार्ता, छलफल, परामर्श हुन्छ सुरुमा, त्यति भएन भने अरू हिसाबले पनि उसले चाहिँ लिखित निर्णय गर्न सक्छ भन्न खोजेको यसले। र यसरी चाहिँ यो विवाद भएको 3 महिनाभित्र चाहिँ विवाद समाधान गर्न सक्नुपर्छ। विवाद सुरु भएको 15 दिनभित्र चाहिँ अन्तर प्रदेश परिषदमा चाहिँ सूचना दिनुपर्छ र अन्तर परिषदले चाहिँ थाहा पाएको 3 महिनाभित्र चाहिँ त्यो विवाद समाधान गरिसक्नुपर्छ भनेको छ। त्यस्तै गरी चाहिँ तर त्यो विवाद समाधान त गर्नुपर्छ भनेर भनौँ 9सम्म, दफा 9सम्म, तर चाहिँ यहाँ के भन्नु भने सङ्घीय संसद चाहिँ प्रदेश सभामा विचाराधीन विषय रहेछ भने चाहिँ त्यो विषयमा कुनै पनि निर्णय गर्न पाउने छैन भनेर पनि लेख्यो है। अब त्यसो भएदेखि विवाद समाधान सम्बन्धी कस्तो व्यवस्था छ हैन। तपाईको सङ्घ, प्रदेश, स्थानीय तह समन्वय तथा अन्तर सम्बन्ध ऐन 2077 मा विवाद समाधान सम्बन्धमा हैन अथवा प्रदेश बीच, सङ्घ र प्रदेश बीच, अन्तर प्रदेश बीच चाहिँ विवाद आएमा त्यो समाधान सम्बन्धमा कस्तो व्यवस्था गरेको छ भने यिनै विषयहरूलाई उल्लेख गर्ने हो। त्यस्तै गरी दफा 29 ले के भन्यो भने संवैधानिक इजलासको अधिकार क्षेत्रमा प्रतिकूल असर नपर्ने भनेर भनेको छ। धारा 137 मा संवैधानिक इजलासको कुरा गरेको छ हैन। के भन्यो, के लेखिएको कुनै कुराले संविधानको धारा 137 बमोजिमको सर्वोच्च अदालतको संवैधानिक इजलासको अधिकार क्षेत्रमा प्रतिकूल असर पारेको मान्ने छैन भनेर भन्यो। संवैधानिक इजलासले सङ्घ, प्रदेश तथा स्थानीय तहबीचको विवाद समाधान गर्दा कुनै विवादको प्रकृतिबाट, त्यस्तो कुनै विवादको कुनै विषय आपसी वार्ता, परामर्श र मेलमिलापबाट समाधान गर्नु उपयुक्त देखिएमा सोको लागि आवश्यकता अनुसार सम्बन्धित पक्षलाई उचित मौका दिन प्रोत्साहन गर्नेछ भनेर भनौँ हैन। यो संवैधानिक इजलासको कुरा छ। संवैधानिक इजलासको चाहिँ त खास चाहिँ के हो त भनेर भन्दाखेरि यसले चाहिँ सुरु कारबाही र किनारा गर्छ। यसले चाहिँ खास के गर्छ त भन्दाखेरि सङ्घ, प्रदेश र स्थानीय तह तथा
स्थानीय तहहरूबिचको अधिकार क्षेत्रको विषयमा भएको विवाद सम्बन्धी चाहिँ संवैधानिक इजलासले काम गर्ने हो। त्यस्तै गरी चाहिँ सङ्घीय संसद र प्रदेश सभा सदस्यको निर्वाचन सम्बन्धी विवाद र सङ्घीय संसदका सदस्य वा प्रदेश सभाको सदस्यताको अयोग्यता सम्बन्धी चाहिँ संवैधानिक इजलासले काम गर्छ। र यो चाहिँ यो परिषदमा जुन कुरा लेखिएको छ त्यसले चाहिँ संवैधानिक इजलासको अधिकार क्षेत्रमा केही पनि प्रतिकूल असर पार्दैन भनेर चाहिँ यसले स्पष्ट पारेको छ है। त्यस्तै गरी अन्तर प्रदेश परिषदको सचिवालय छ। अन्तर प्रदेश परिषदको सचिवालय प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा रहनेछ। अन्तर प्रदेश परिषदको सचिवालय र अन्तर प्रदेश परिषदको सचिवको रूपमा नेपाल सरकारको मुख्य सचिवले काम गर्नेछ। यो जिकेमा पनि काम लाग्न सक्ने विषय हो है। अब दफा परिषद 6 मा चाहिँ विविध विषयहरूको बारेमा छ। यसमा सङ्घीय इकाइहरूबिच परामर्श तथा सम्पर्क गर्ने भन्ने विषय छ। अब यसमा चाहिँ यसरी परामर्श गर्दाखेरि चाहिँ सम्बन्धित विषयगत